नाउँमा जयमसी सबैलाई दिनुभएको फेरि आज हामी वचनबाट केही कुराहरू सिक्नेछौँ। हालेलुया हालेलुया। अस्ति हप्ता हामीले के सिक्यौँ? अस्ति हप्ता हामीले के सिक्यौँ? समयको बारेमा सिक्यौँ होइन? आज यो हप्तामा हामी संस्कृतिको बारेमा सिक्नेछौँ। हालेलुया। संस्कृति संस्कृति भने कुन संस्कृति मतलब होइन? तिमी कुन संस्कारमा हुर्किरहेका छौ अथवा कुन संस्कृतिमा छ? जुन संस्कृति कसैले अब मगर संस्कृति, कसैले चाहिँ बाहुन संस्कृति, कसैले चाहिँ विभिन्न संस्कृतिहरू नेपालमा र अरू देशमा पनि छन्। संस्कृतिहरू फरक फरक संस्कृतिको मान्छे दिइराखेको हुन्छ। यसै कारण संस्कृति भनेको के हो? संस्कृति चाहिँ खास के रहेछ र संस्कृति भने हामी केही हप्ता त्यो संस्कृतिको बारेमा सिक्नेछौँ। आज संस्कृति भनेको के हो भन्ने बारेमा सिक्ने। हालेलुया। संस्कृति कल्चर हुन्छ नि, भने कल्चरमा यो कल्चरबाट आएको हामी भन्छ नि, कसैले यो संस्कृतिबाट हामी आएको हुन्छ नि, हामी यो संस्कृतिमा छौँ, अब हामी यो संस्कृतिमा आएका छौँ भन्छ। संसारमा हेर्ने हो भने संस्कृति आज मैले कुखुरा चल्ला जस्तै हो हुन्छ नि। कुखुरा चल्लाहरू हुन्छ नि, भनौँ कोही पैदर, कोही पैदर, कोही के त्यो काठे, कोही त्यो गिरास होइन, विभिन्न, कोही त्यो अग्ला उयो क्या कफा के अरे फाइटर, विभिन्न कुखुराका उयोहरू हुन्छन्। त्यस्तै संसारमा पनि अथवा संसारतिर त्यस्ता खालका संस्कृतिहरू बन्छन्। आज मैले चल्ला जस्तै है, चल्ला पहिला लोकल मात्रै थाहा पाएको उसले होइन, पहिला लोकल मात्रै थाहा पाएको, पछि आएर के पछि भैलर आयो, त्यसपछि पहिलर आयो, गिराज आयो, त्यसपछि के आयो है। त्यसले गर्दा धेरै फरक किसिमका कुखुरा चल्लाहरू आए जस्तै संस्कृति पनि फरक फरक किसिमका संस्कृतिहरू देखा परे। तर वास्तवमा संस्कृति भनेको के त भन्ने कुरा आज हामी परमेश्वरको वचनबाट पनि सिक्नेछौँ। हालेलुया। पहिलो कुरा संस्कृति भनेको के हो है? संस्कृति भनेको विद्यार्थीलाई पनि चाहिने हो। सबैलाई संस्कृति भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्दछ। संस्कृति भनेको विद्यार्थीले पढिराख्नु भएको होला है। संस्कृति भनेको के हो? यो संस्कृति कल्चर, वाट इज कल्चर भन्छ नि, वाट इज कल्चर विदेशमा गएर कुन कल्चरको भन्ने मान्छेले हामीलाई सोध्छ, वाट इज कल्चर भन्ने। त्यसै कारणले संस्कृति भनेको के हो है? त्यो कुरा महत्त्वपूर्ण कुरा छ। उहाँ संस्कृति भनेको के हो भन्नुहुन्छ भने विश्वास, अनुशासन, अभ्यास र सम्बन्ध र सीमाहरूको प्रणालीलाई संस्कृति भनेर भनिन्छ है। पहिलो कुरा संस्कृति भनेको के हो अथवा कल्चर भनेको के हो भन्ने कुरा के हो भन्नुहुन्छ भने विश्वास, कुनै पनि मान्छेको विश्वास हुनुपर्छ संस्कृतिमा है। विश्वास बिनाको संस्कृति के फाइदा? हेर्दा विश्वास, अनुशासन, विश्वासको साथमा हामी यो गर्नेछौँ यो गर्दैनौँ भन्ने अनुशासन परिमितिभित्र बस्ने प्रणाली होइन। त्यसले गर्दा विश्वास, अनुशासन, अभ्यास, जुन अभ्यास यो गर्ने होइन, एउटा संस्कृतिभित्र विश्वास हुन्छ। त्यही संस्कृतिभित्र के हुन्छ भने त्यो गर्ने तरिका हुन्छ नि, एउटा कुरा के अनुशासन, योबाट गयो तँलाई योबाट निकालिदिन्छौँ हामी भन्छ नि, अनुशासनभित्र रहने। त्यसले गर्दा संस्कृति भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा त्यो समाजमा, त्यो गाउँमा, त्यो बस्तीमा, त्यो घरमा, त्यो परिवारमा, त्यो मण्डलीमा विश्वास हुनुपर्छ। हालेलुया है। पहिलो कुरा के हुन्छ भन्नुहुन्छ भने विश्वास। विश्वासको आधारमा के हुन्छ भने अनुशासन। अनुशासन है, अनुशासन भएन भने के फाइदा? विश्वास त भयो, अनुशासन भएर यो संस्कृतिमा मेरो विश्वास छ भन्छ नि, मेरो विश्वास छ पक्का हुन्छ यसमा, भएन भने मलाई डर छ अथवा चाहिँ विश्वास। त्यो विश्वास सँगसँगै मान्छेले के गर्छ भने त्यसमा के गर्छ भन्नुहुन्छ भने अनुशासनमा आउँछ। त्यसो भए अनुशासन यो गर्न पाइँदैन, तिमी बिहा गर्न पाइँदैन, तिमी बिहा गर्न पाइँदैन, बिहा गरेर यो हुन्छ। अनुशासन परिमिति हुन्छ त्यहाँभित्र। अनुशासनभित्र बाले यो गर्यो भने तँलाई अथवा
निकाला गरिन्छ, धेरै व्यभिचार देशबाट निकाला गरिन्छ। ढुङ्गाले हान्ने त भने पहिला पनि शक्ति थियो नि त हैन। यसले व्यभिचार गरेर ढुङ्गाले युदियो र ढुङ्गाले हानेर दबाउने सिस्टम थियो हैन। यसै कारणले यो संस्कृतिभित्र गलत गरियो भने, अनुशासनदेखि बाहिर गइयो भने संस्कृतिको घर निकाला गर्दछ अथवा त समाज निकाला गर्दछ है। त्यसले गर्दा पहिलो कुरा त्यो ठाउँमा के हुनुपर्छ, संस्कृतिमा विश्वास हुनुपर्दछ। दोस्रो कुरा त्यसमा के हुन्छ, अनुशासन हुन्छ। तेस्रो कुरा के हुन्छ, अभ्यास हुन्छ। अभ्यास के गर्ने, अभ्यास सिक्ने अभ्यास। एउटा कल्चरको मान्छे, एउटा गुरुङ खानदानको मान्छे अर्को संस्कृतिमा आयो भने, अर्को ठाउँमा आयो भने अभ्यास गर्न सुरु गर्छ। अथवा त नेपालको संस्कृतिको मान्छे अमेरिकामा गयो भने के गर्छ, त्यहाँ अमेरिकाको हिसाबले के गर्छ, जिउन कोसिस गर्छ है, त्यहाँको संस्कृतिको ढङ्ग खोज्छ। यसै कारण अभ्यास गर्छ। पहिलो कुरा के छ भने विश्वास। दोस्रो कुरा के छ भने त्यसमा के हुन्छ भने के हुन्छ, अनुशासन हुन्छ। तेस्रो कुरा के हुन्छ भने त्यसमा के हुन्छ, अभ्यास। अभ्यास भनेको गर्ने, अभ्यास सिक्ने, त्यसमा गर्ने ढल्न सक्ने, त्यसमा फेरि जिउन सिक्ने, त्यो अभ्यास भन्छ। त्यसपछि चौथो कुरा के छ भन्नुहुन्छ भने सम्बन्ध है। चौथो कुरा के हुन्छ, सम्बन्ध हुन्छ। त्यो अभ्यास सँगसँगै त्यो संस्कृतिमा त्यो मान्छेले सम्बन्ध राख्छ है। जस्तै एउटा केटी विवाह गर्न आयो भने, विवाह गर्न उसको खानदानमा आयो भने, उसको संस्कृतिमा आयो भने त्यो के गर्छ भने पहिलो कुरा त्यो के गर्छ, मलाई यो श्रीमानले पक्कै पाल्छ भने बिसाउनु हो हैन, त्यो पक्कै पाल्छ। अथवा यो श्रीमान संस्थालाई यो जग्गा मलाई विश्वास छ, यो मान्छे राम्रो छ भने विश्वास भयो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने विश्वास सँगसँगै त्यसलाई के हुन्छ भने त्यसको अनुशासनमा उसले के भन्छ, यो मलाई भोलि तिमी हिजोका दिनमा त्यहाँ चाहिँ तिम्रो गरेको थियौ, हिजो तिमी त्यहाँ चाहिँ जोसँग पनि बोलिहाल्थ्यौ अथवा गलत बोलिहाल्थ्यौ, मिठो कुरा थियो। अब तिमी मसँग आयो, मेरो परिमिति अनुसार तिमी चल्नुपर्छ। यहाँ अब तिम्रो ससुरा छन्, यहाँ तिम्रो सासू छन्, यहाँ तिम्रो नन्द छन्, यहाँ तिम्रो छोराछोरी छन्, यहाँ तिम्रो आफन्तीहरू छन्, यहाँ रिलेटिभ छन्, यहाँ विभिन्न ठाउँहरू। त्यसै कारण तिमीहरू चाहिँ यसको अनुशासनमा तिमी चल्नुपर्छ भन्ने कुरा हुन्छ। तेस्रो कुरा के हुन्छ भने त्यहाँ आइदियो समाजमा आइसकेपछि त्यसको नियम अनुसार के गर्नुपर्ने हुन्छ भने अभ्यास गर्नुपर्ने हुन्छ। सासूले के भन्छ, बिहान उठ्नु पर्यो होइन, सासूको हुन्छ नियम। त्यहाँ आइसकेपछि बिहानै उहाँ त बिहान 9 बजी फुसुदिनु पर्ने थियो बिहान गरेर जाँदा। अब त्यहाँ आइसकेपछि सासू बिहानै उठेर 4 बजी सुत्नु सुरु गर्नुभयो। आफू के गर्नु पर्यो भने सासू सुतेर आएको स्वाई सुत्नु भएन, अभ्यास सुरु गर्नुभयो। अब उठ्न सुरु गर्नुभयो, अभ्यास गर्न सुरु गर्नुभयो है। म तपाईँलाई सिकाउँदैछु यो कल्चर, यो अनुशासन अथवा यो संस्कार अथवा यो के हो त भने के हो त बुझ्न तपाईँहरू मैले बुझ्न जान्नु पर्दछ। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने हामी चाहिँ कल्चर माने कल्चर संस्कृति भन्ने संस्कृतिमा के हुन्छ भनेर तपाईँले थाहा पाउनु पर्छ। किनभने विश्वमा धेरै शिक्षा पाउनु भएको छ, त्यसले तपाईँले बुझ्नु पनि पर्दछ। त्यसै कारणले गर्दा पहिलो कुरा विश्वास, दोस्रो कुरा त्यसमा अनुशासन, तेस्रो कुरा उसमा के हुने त अभ्यास गर्न सुरु गर्ने, काम गर्न सुरु गर्ने अथवा त्यसमा ढल्न सुरु गर्नु पर्यो, अभ्यास सिक्न सुरु गर्नु पर्यो। अब चाहिँ के हुन्छ भने चौथो कुरा के हुन्छ, सम्बन्ध। सम्बन्ध हुन्छ। सम्बन्ध के भने त्यो परिवारसँग उहाँ आफ्ना आमा बुवा छोडेर आइरहेको छ, अब यहाँ आइसक्यो, त्यो सम्बन्ध भयो, सम्बन्ध भयो, नजिकता भयो त्यो सम्बन्ध। अब मेरो सासूसँग सम्बन्ध, मेरो आमासँग सम्बन्ध, अब सासूसँग सम्बन्ध, मेरो उहाँ बुवासँग सम्बन्ध, या त फेरि ससुरासँग सम्बन्ध, उहाँ चाहिँ मेरो बहिनीहरूसँग, या त नन्दहरूसँग सम्बन्ध, उहाँ चाहिँ दाइसँग, या जेठासँग सम्बन्ध, विभिन्न कुराहरू कसरी कहाँ लाग्ने भने त्यसबाट सम्बन्ध सुरु हुन्छ। सम्बन्ध भनेको त्यो संस्कृतिमा ढल्ने कुरा सुरु हुन्छ। यसै कारणले गर्दा अब त्यहाँ चाहिँ सम्बन्ध सुरु हुन्छ। सम्बन्ध सुरु भयो भने त्यसपछि त्यो सीमा र परिमिति हुन्छ। सम्बन्ध भने सम्बन्ध त सम्बन्ध भएन, त्यहाँ सीमा हुन्छ। त्यहाँ कतिसम्म गर्न पाउने, कतिसम्म त जान पाउने, कतिसम्म त हिँड्न पाउने सम्बन्ध हुन्छ। यो गर्न पाइँदैन, फेरि सीमा हुन्छ। यहाँदेखि जस्तै रामले यो लक्ष्मण रेखा हालिसकेपछि यहाँदेखि मात्रै तिमी बस्यौ भने
तिमी मेरो श्रीमती हुनेछौ अथवा के कुरा हुन राखेको थियो त्यससम्म त्यहाँ सीमा त्यहाँदेखि उसले फेरि गरेर यहाँदेखि बाहिर आफूमा भिजा लिन्छु भन्यो त्यहाँदेखि उसले लग्यो नि त रामले लग्यो सुशीलालाई लग्यो त्यसै कारण तिमी चाहिँ मेरो यहाँ सम्बन्धमा आएकी छौ तिमीलाई चाहिँ यहाँ अनुशासन भइसक्यौ तिमी चाहिँ यहाँ चाहिँ एउटा सम्बन्ध भयो अब तिमी चाहिँ यहाँ चाहिँ सम्बन्ध राम्रो सबै सम्बन्ध भयो यहाँदेखि बाटो बाहिर गयो भने तिम्रो दृष्टि बिग्रिन्छ अथवा कसैले लैजान्छ अथवा कहीँ गइन्छ यसले गर्दा सीमा परिमिति हुन्छ कुनै संस्कृतिमा सीमा र परिमिति हुन्छ त्यसले गर्दा संस्कृति भनेको के हो भन्नुहुन्छ भने विश्वास अनुशासन र त्यसपछि गएर त्यसभित्रको अभ्यास त्यसभित्र गएको सम्बन्ध र सीमाहरूको प्रणाली एउटा प्रणाली भनेको एउटा यो श्वास प्रश्वासको प्रणाली हुन्छ नि होइन श्वास र फोक्सोसँग प्रणाली यी अङ्गहरूको प्रणालीमा श्वास प्रश्वास हुन्छ नि यो प्रणाली यो सम्बन्धको सबै परिमितिभित्र रहेको एउटा सिस्टमलाई संस्कृति भनेर भनिन्छ हालेलुया हालेलुया अब विद्यार्थीले पनि सिक्नुपर्ने के रहेछ भन्नुहुन्छ भने संस्कृति भनेको के त संस्कृति भनेको के हो भन्नुहुन्छ भने विश्वास त्यसभित्र भएको अनुशासन अनुशासनभित्र भएको एउटा अभ्यास अभ्यासभित्रको सम्बन्ध सम्बन्धभित्र भएको एउटा सीमा सीमाभित्र भएका सम्पूर्ण प्रणालीको भागलाई अथवा योजना अथवा महत्त्वपूर्ण शब्दलाई के भनिन्छ भने एउटा कल्चर भनेर भनिन्छ अथवा संस्कृति भनेर भनिन्छ यो भनेर तपाईँ राख्नुभयो भने वाट इज कल्चर भने इङ्ग्लिसमा सोधियो भने यो भन्यो भने ठ्याक्क लेख्यो भने पास होइन्छ तपाईँहरू सोसल मिडियामा जानुभयो सोसल काममा जानुभयो अथवा तपाईँ सोसल पढ्दै हुनुहुन्छ अथवा तपाईँ संस्कृति सम्बन्ध पढ्दै हुनुहुन्छ अथवा तपाईँ विभिन्न विषय पढ्दै हुनुहुन्छ भने तपाईँलाई प्रश्न आउन सक्छ विद्यार्थी जीवनमा पनि आउँछ वाट इज कल्चर भन्न सक्छ कल्चर भनेको के हो संस्कृति भनेको के हो तपाईँले यो कुरालाई समेटेर एउटा घोषणा पत्रमा लेख्नु भयो भने वास्तवमा संस्कृति भनेको बुझेका विद्यार्थी भन्छ हालेलुया एउटा संस्कृति भनेको यो त्यही भएर विद्यार्थीले मात्रै सिक्ने भएन यो कल्चरलाई यो संस्कृतिलाई सबैले मैले पनि सिक्न भने हालेलुया यो संस्कृतिलाई यो संस्कृतिबारे पनि आज हामीले आइरोन भन्ने धमार गाउँले पनि सिक्नेछौँ हालेलुया त्यसै कारण संस्कृति भनेको के हो अब जानु सक्नु संस्कृति मैले सोध्यो भने कहिले सोध्न सक्छ तपाईँ धेरै बुद्धि धेरै कुरा गर्नुहुन्छ के संस्कृति हो भने संस्कृति भनेको यो हो विधिभित्र हुन्छ कल्चर भन्ने संस्कृति कल्चर बदल्ने संस्कृति भन्ने होइन भएन नि त त्योभित्र के हुन्छ एउटा घर हुन्छ हाम्रो परिवारभित्र को हुन्छन् भने के भन्नु पर्यो त यो बा हुन्छन् काका हुन्छन् सार्बा हुन्छन् स्वामी हुन्छन् लोग्ने हुन्छन् छोरी हुन्छन् र गरेको एउटा घरभित्रको परिवारलाई यसरी परिवार भन्ने भएन त तर संस्कृति भनेको पनि यही हो अनुशासन पनि हुने रहेछ संस्कृतिभित्र अनुशासनमा हिँड्नुपर्ने रहेछ विश्वास हुनुपर्ने थियो संस्कृतिको त्यसले त्यहाँभित्र एउटा सिस्टम हुने प्रणाली हुनेछ भन्ने कुरा बुझ्नु पर्यो त्यसै कारण यो तरिकाले मिलेर बनेको प्रणालीलाई संस्कृति भनेर भनिन्छ अथवा कल्चर भनेर भनिन्छ हालेलुया एउटा कुरा लाग्छ है यो चाहिँ हामीले यो सिस्टम जान्यो भने कल्चर र संस्कृति पनि बुझ्न सक्छौँ हालेलुया त्यसै कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा छ मैले भने आजका संस्कृतिहरू आजका यी चाहिँ के हुन्छन् भन्नुहुन्छ भने धेरै किसिमका संस्कृतिहरू जोडिएको छ है धेरै मैले भने धेरै किसिमका संस्कृतिहरू जोडिएको छ भने कुखुरा जस्तै संस्कृति भएका छन् है भनाइको मतलब कुखुरा जस्तै संस्कृति बनाएको मतलब के हो भने पहिला चाहिँ के थियो भने लोकल कुरा हामीले सुनेको पहिला तपाईँ खाने ब्रोइलर खावा दिनमा जन्मिने अनि थाहा पाउने बेला ब्रोइलर खावा दिन भाले र पोथीबाट थाहा पाइदिने भाले त्यो पनि लोकल हो कि त्यो के हो थाहा भने हाम्रो गाउँहरू भाले पोथी हुन्छन् भन्ने थाहा पाइदिने है अलि थाहा हुँदै गयो अलि हुँदै गयो भालेबाट कहाँ लोकल आयो के अरे ऊ आयो अरे के अरे त्यो ब्रोइलर आयो अरे गाउँमा सेसिता हुन्छ अनि आयो अरे बजारमा भनेको सुने
है। त्यहाँबाट बोइलर आइसकेपछि फेरि कता गिराज आयो भने ठुला खच्चर खच्चर निक्रेर त्यो फेरि है ठुला बनाउन आउँदैन निक्रेर। त्यसरी भइसकेपछि बोइलरबाट फेरि अहिले फेरि अर्को त्यो गिराजबाट के फेरि फाइटर आयो भने फाइटर यत्रोवटा खुट्टा गरेर फेरि खुट्टा गरेर फाइटर आयो। त्यसपछि फेरि अर्काले भन्यो कहाँमा कोइलर आयो भने फेरि ए कोइलर पाल्ने गल्ती भएर हामी सारा चार लगेर गरी हामी हेरेर सारा बढाउन भने खाएर हैरान सारा आँगो उठ्यो नि आँगो दौड्ने। त्यसो त कोइलर त्यस्ता कोइलर आयो। कोइलरलाई पनि पाल्नु हो त्यसै सबै जोड्दै विभिन्न किसिमका आजभोलि तिमी चल्ला जस्तै भइन्छ संस्कृतिहरू क्या है। कता के संस्कृति कता के हुँदा हुँदा विभिन्न विवादहरू सुरु भएका छन्। हेर अब चाहिँ संस्कृति हाम्रो के हुनुपर्छ भनेर आज हामी बुझ्दैछौँ। हालेलुया हालेलुया। यसै कारण अहिलेको समयमा परिस्थितिमा संसारमा संस्कृति भनेका चाहिँ के छन् भने कोइलर र बोइलर जस्तै भएका छन् है। धेरै छन् यो बुझ्नुपर्छ। यसै कारण अर्को कुरामा के भन्न चाहन्छु भने एउटा चाहिँ संस्कृति के हुन्छ भने देखिने खालको संस्कृति हुन्छ भने अर्को के हुन्छ भने नदेखिने खालको संस्कृति हुन्छ है। संस्कृतिभित्र पनि एउटा के हुन्छ भने देखिने खालको संस्कृति हुन्छ है। एउटा चाहिँ के हुन्छ भने नदेखिने खालको पनि संस्कृति हुन्छ। देख्न सक्दैन मान्छेले। देखिने खालको संस्कृति के हुन्छ भने हामी नेपाली हो नेपालीको टोपी हुनुपर्छ भन्छ के भन्छ नि दौरा सुरुवाल टोपी कोट टक्क राखेर हुन्छ नि मान्छेले। त्यो संस्कृति चाहिँ देखिने खालको संस्कृति हो है। त्यो देखिने खालको संस्कृति चाहिँ त्यो जस्तै उहाँ चाहिँ के गर्ने नेपाल चिनाउन चाहन्छौँ भन्ने मान्छेहरू अथवा यो सीमाभरि नेपाल पर्छ यो सीमा परिमितिभरि नेपाल संस्कृतिमा मान्छेहरू हुनुपर्छ भनेर के गर्छन् भने नेपालका सीमाहरू यो सीमा परिमिति अनुसार यहाँ चाहिँ तपाईँले मिल्न पाउँदैन भनेर नारा लगाउनु कहाँ भनेपछि नेपालीहरूले नेताहरू नारा काट्नु एउटा सुरुवाल डन्डा हातमा टोपी लगाएर है हाम्रो सीमा मैले अघि भने सीमा परिमितिभित्र हुनुपर्छ भन्छ नि। जस्तै हाम्रो नेपाल संस्कृतिमा हाम्रा देशका सीमाहरू हाम्रो भित्र हुनुपर्छ। हामी नेपाली हो नेपालीको हिजत नेपाली चाहिँ इमानदार छ भन्छ नि मान्छेले। त्यसले गर्दा नेपाली संस्कृतिमा हामी एउटा सुरुवालमा अथवा हाम्रा टोपीमा हामी चाहिँ युद्ध गर्न तयार छ हातमा पुरी लिएर भने बलभद्र कौरले भनेको कुरा आउँछ नि त त्यहाँ। त्यसले गर्दा त्यो संस्कृतिमा जुन नेपाली बलवीर हुन्छ भन्ने कुरा हामीले त्यहाँ भने त्यो संस्कृति पहिला बलभद्र कौर लड्नलाई पनि देशसँग लड्न जान्थे भने अहिलेका वीरहरू काठमाडौँमा हाम्रो सीमाभित्र पाइँदैन हाम्रो सीमाभित्र पाइँदैन भनेर झन्डा लिएर काठमाडौँमा नारा लगाउनु संस्कृति बताउनु। त्यो देखिने संस्कृति हो। त्यो देखिने संस्कृति नदेखिने संस्कृति के हो भने त्यसमा अनुशासनभित्रको कुरा है। उसको अनुशासन कस्तो हुन्छ म यो गर्दिनँ भित्रबाट मनबाट चलिने एउटा संस्कृति हुन्छ। मनबाट चलिने विश्वास हुन्छ यो भएन भने यो हुन्छ भने एउटा चाहिँ त्यो खालको संस्कृति हुन्छ। त्यसै कारणले मनबाट सुरु गर्ने संस्कृति र अरूलाई देखाउनलाई गर्ने संस्कृति मनबाट गर्ने हृदयदेखि गर्ने संस्कृति एउटा र एउटा चाहिँ के हुन्छ भने अरूलाई देखाउनलाई गर्छु भन्ने संस्कृति। त्यसले गर्दा दुई किसिमका संस्कृतिहरू छन् है। अर्को कुरा म तपाईँहरूलाई के सिकाउन चाहन्छु भने परमेश्वरको वचन अनुसार पनि म तपाईँहरू बिचमा बोल्नेछु। अब संस्कृतिको मात्रै भएर पनि चल्न सक्दैन है। संस्कृति मात्रै भएर पनि चल्न सक्दैन। संस्कृति मात्रै भएर पनि चल्न सक्दैन। त्यसै कारण म एउटा उदाहरण के दिन चाहन्छु भने दर्शन विजन र संस्कृति तीनवटा कुरा चाहिन्छ मान्छेको जीवनमा अथवा चाहिँ मण्डलीमा अथवा समाजमा विभिन्न ठाउँमा तीनवटा कुराहरू चाहिन्छ। एउटा के चाहिन्छ दर्शन पर्यो संस्कृति अगाडि बढाउनु दर्शन देख्नु पर्यो है। दर्शन त विजन देख्नु पर्यो। अर्को चाहिँ मिसन हुनु पर्यो तयार हुनु पर्यो। मिसन कतिजना के गर्ने कसरी गर्ने भन्ने कुरा सबैले मिसन तयार गर्नु पर्यो। र तेस्रो कुरा के हुनुपर्छ भने त्यसको
एउटा संस्कृति क्या त अथवा विषय क्या त अथवा उद्देश्य क्या त भन्ने थाहा पाउनुपर्छ। हालेलुया हालेलुया। त्यसै कारणले गर्दा संस्कृति भिजन मात्रै भएर केही पनि हुँदैन, भिजन मात्रै भएर केही पनि हुँदैन। जब संस्कृतिले मान्न भिजन देखेर क्या है, संस्कृति त छ महत्त्वपूर्ण, संस्कृतिले समाजले मानेन भने भिजन देखेर के काम गर्छ। त्यसले गर्दा दर्शन अथवा भिजन, त्यसै मिसन र संस्कृति तीनवटा आइटम हुन्छ, तीनवटा कुरा हुन्छ। त्यसले गर्दा भिजन मात्रै भएर भएन, दर्शन मात्रै भएर भएन। त्यसले गर्दा अर्को कुरा चाहिँ त्यसमा हामीले चाहिँ मिसन मात्रै भएर हुँदैन। त्यसले गर्दा महत्त्वपूर्ण कुरामा तपाईँलाई भिजनलाई के उदाहरण दिएको छ भन्नुहुन्छ भने एउटा मासुको उदाहरण दिएको छ। भिजनको उदाहरण मासुको उदाहरण दिएको छ। त्यसरी गरेर त्यसको फेरि के दिएको छ भन्नुहुन्छ भने भिजन त्यसलाई दिएको छ भने मिसन चाहिँ चम्चा दिएको छ, चम्चा दिएको छ। र दर्शन एउटा चाहिँ कल्चर अथवा संस्कृति भनेको के हो भने प्लेट दिएको छ, प्लेटफर्म प्लेटफर्म है, प्लेटफर्मको कुरा भन्छ नि। त्यसै कारणले दर्शन भनेको के हो भन्नुहुन्छ भने मासु, र मिसन भनेको क्या हो चम्चा हो है, मिसन भनेको क्या हो चम्चा हो। र कल्चर अथवा संस्कृति भनेको क्या हो प्लेट हो। मासु भयो, चम्चा भयो, प्लेट भयो है। अब यी तीनवटा कुरा छन् यहाँ। अब बुझ्नुपर्ने कुरा हाम्रोसँग दर्शन देख्ने भयो, दर्शन देख्ने भयो, मिसन तयार गर्यो है। हामीसँग ऊ भयो, मासु पनि भयो, खानालाई मासु पनि भयो है, मासु पनि भयो। त्यसपछि हाम्रो चम्चा, मासु खानालाई चम्चा पनि भयो है। त्यसपछि अब चम्चाबाट प्लेट चाहियो, प्लेट भयो, प्लेट कहाँ हाल्ने, प्लेटमा हाल्ने है। यता मासु प्लेटमा हालेर चम्चाले खाने काम हुन्छ, खाने काम हुन्छ भनौँ न, खाने काम हुन्छ। यदि तपाईँले मासु र प्लेट, मासु र चम्चा छ ल्याएर मासु असल बनाएर ल्याउनु भएको छ, त्यो मासु फोर प्लेटमा हालिदिनु भयो भने त्यो मासु खाने लागि हुँदैन। त्यसै कारणले मण्डली हाम्रो प्लेट हो। यो मण्डली राम्रा राम्रा वचन दर्शन देखेर वचन प्रभावले बार्ला, पास्टरले बार्ला, अरू कसैले बार्ला, तर यो प्लेटमा सफा भइदिएन भने, यो प्लेट चाहिँ राम्रो भइदिएन भने जति वचन बारे पनि केही काम छैन। हालेलुया। त्यसपछि गएर त्यो प्लेटमा तयार भएको चम्चा उद्देश्य तयार गरेर त खानु पर्यो नि। त्यसलाई प्लेटमा तयार भएको त्यो चम्चाले खानु पर्यो। त्यसले गर्दा तपाईँ र म बुझ्नुपर्ने के हो भने सबैभन्दा महत्त्वपूर्ण संस्कृति हो। संस्कृति भनेको के हो भन्नुहुन्छ भने प्लेट हो। संस्कृति राम्रो भयो भने मण्डली राम्रो हुन्छ। हालेलुया। संस्कृति राम्रो भयो भने मासु राम्रो हुन्छ, वचन राम्रो हुन्छ। मासु भनेको वचन हो। खानालाई आउनु भएको छ तपाईँहरू, मासु खानालाई आउनु भएको छ, कहाँ आउनु भएको छ, प्लेटमा आउनु भएको छ। हालेलुया। तपाईँहरू मासु खानालाई कहाँ आउनु भएको छ, प्लेटमा आउनु भएको छ, एउटा प्लेटफर्ममा आउनु भएको छ। अब चम्चा पनि तपाईँ साथमा छ, तर मैले राम्रो दर्शन देखेर, भिजन देखेर वचन बारिरहेको छु, मासु बारिरहेको छु। मैले चाहिँ मासु बारिरहेको छु, तपाईँले यो प्लेट राम्रो भएन भने जति मासु बारे पनि, जति चम्चा दियो भने के कामै छैन। हालेलुया। त्यसै कारणले यो प्लेट, यो मण्डली प्लेट हो। यो प्लेट चाहिँ सफा हुनुपर्छ। आमेन। हालेलुया। त्यसै कारण तपाईँ र म यो मण्डली प्लेट हो। प्लेट त सफा र सुन्दर प्लेटमा हालेको मासु खानलाई परमेश्वरले काम गर्छ। आमेन। त्यसै कारणले यो प्लेट, यो मण्डली मैले उदाहरण दिएको बनाएको यो सिक्नलाई, यो मण्डली चाहिँ प्लेट हो। प्लेट सफा भइदियो भने मासु हालेको काम हुन्छ। त्यसै तपाईँले मैले खान सक्छु। आमेन। त्यसै कारण वचन जति बारे भने के काम, प्लेटले काम गरेन भने है। त्यसले प्लेट भनेका तपाईँ र म हुँ। उदाहरणको लागि तपाईँ यो मण्डली प्लेट छ, हेर्दा दमार गाउँ आइलो मण्डली के छ भने प्लेटमा छ। प्लेट राम्रो भयो भने, सफा भयो भने वचनले काम गर्छ र नयाँ काम गर्छ। आमेन। हालेलुया। हालेलुया। तपाईँले मैले वास्तवमा संस्कृति भनेको के हो भन्ने कुरा बुझ्यौँ।
बुझ्यो है हामी फेरि त्यसलाई भन्नु पर्दैन व्हाट इज द कल्चर भने त्यसलाई विदेश गएर कल्चर फ्याक्स भनिदिनु त्यसपछि गएर उदाहरण दिनु पर्यो भने उदाहरण दिनु भने प्लेट चाहिँ यस्तो हुनुपर्छ भने थाहा भयो त्यसले दर्शन यस्तो हुनुपर्ने भने थाहा भयो त्यसले चम्चा पनि कुरा त्यो कुरा उदाहरण हामीले मण्डलीको लागि दर्शन दिएको यो प्लेट दिएको यसलाई एउटा उदाहरण दिएको उता दृष्टान्त भनेको है त्यसलाई तपाईँ अर्को पनि विभिन्न ठाउँहरूमा समय र परिस्थितिले त्यसलाई पनि बनाउन सक्नुहुन्छ हालेलुया यसै कारणले यो प्लेट चाहिँ सफा हुनुपर्छ यो मण्डली सफा हुनु हालेलुया यो मण्डली सोचहरू सफा हुनुपर्छ आमेन यो मण्डलीका विचारहरू सफा हुनुपर्दछ यो मण्डलीका विभिन्न योजनाहरू साथै संस्कृति अनुशासनका कुराहरू पनि सफा हुनुपर्दछ आमेन यसै कारणले हामीले परमेश्वरको वचन बारेको काम हुन्छ यसरी मिठो हुन्छ आमेन यदि हामीले एउटा चाहिँ वचन बार्यौँ बस्छौँ वचन बार्यौँ दिनौँ वचन बार्यौँ वचनले काम गरेन भनेको मतलब त्यो वचन कहाँ गयो भने फोर प्लेटमा हामीले यो मण्डललाई सफा र सुन्दर प्लेट बनाउनुपर्छ आमेन जब वचन आउँछ जब त्यो दर्शन आउँछ जब त्यो सबै कुरा आउँछ तब प्लेट बालेको सफा र सुन्दर खान्छ र मानिसको जीवन परिवर्तन आमेन मान्छे आनन्दित हुन सक्छ आमेन एउटा के भएछ भन्नुहुन्छ भने एउटा तीनजना मान्छे के गरेछन् भने उसमा प्लेनमा बसेछन् प्लेनमा कहीँ यात्रामा बसेछन् यात्रामा बसेपछि के भएछ भन्नुहुन्छ भने त्यो उसले चाहिँ एयर होस्टेलले विदेश गएर थाहा होला एयर होस्टेल भन्ने एउटा केटीहरू हुन्छन् तिनी केटीहरूले त्यो खाना बियर कोक विभिन्न कुराहरू क्यारेर बाहिर ल्याउँछ क्या ल्याउँछ नेक्स्ट उनीहरूले के भने नि त्यो तपाईँले के काम गर्नु भन्दाखेरि त्यो नृत्य चाहियो भन्थ्यो हामीलाई यो चाहियो भने त्यो ठ्याक्कै दिन्छ केटीहरूले अमेरिकाले भने त्यो तीनजना मान्छे नेपाली ठ्याक्कै म अस्ति नै अब मैले भने तपाईँहरू बस्याउनु ठ्याक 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 बसिरहेको चिन्ता एउटा नेपाली एउटा चाइनिज एउटा अमेरिका बसिरहेछन् बसेपछि उसले सोधेछ उसले दिए सबैलाई अब मुस्की दिएछन् अमेरिकाले त्यहाँ तानेर सुवाट खाइदिएछ हुस्की खाइदिएछ हल्का लागिसकेपछि अर्को मैले त फेरि के उसँग केटीसँग कुरा चियाको कुरा गर्दा भनेको छ अहिले त अब उसँग पनि अहिले जहाँसम्म वाइफाईको पनि सुविधा सिस्टम ल्याएको छ त्यसलाई उसले पनि के गरेछ भने अब यो समयमा चाहिँ डक्टर अब मेरो गर्ल फ्रेन्डसँग प्रकारले गर्छु भन्ने चाहिँ लागेको छ अमेरिकाले ट्याक कुरा गरेछ क्या त्यहाँबाट के गरेछ हावारी फलानु भनेर हावारी फलानु आयो त्यसको होइन फ्लाइङ स्पायर आयो त्यो उडिरहेको छु आनन्द आकाश भने अमेरिकाले भनेछ भने उसले पनि कुरा दियो त्यो कुरा दियो त्यो साथ च्याटको कुरा गरेर उसले पनि चाइल्डले पनि भनेको छ पनि अब लगाइदिने खाएछ त्यसले पनि आफ्नो तरिकाले उसले पनि लाग्यो होला आफ्नै उसँग गर्ल फ्रेन्डसँग आफ्नो सिक्वेन्ससँग कुरा गर्छ भनेर कुनै पनि आफ्नो चाहिने भन्ने खालको कुनैसँग कुरा भन्यो होला त्यसले भनिसक्यो होला त्यहाँबाट नेपाली हेरेछ सबैले कुरा गर्ने मैले लाग्छु क्या भनेछ मेरो संस्कृतिको त कब्जै गर्ने हो भनिरहन्छ त्यहाँ सर्ट हेरेछ त्यो प्लेनवाला छ नि प्लेन चलाएर आउ दिएको छ लाइट चढेछ मास चढेछ च्याटको सुनाट गर्दै अब प्लेन चलाउन सुरु प्लेन घटनामा त्यो गर्छ प्लेनको घटनामा पुग्ने त कहिले जानेको नजानेको कुरा सिक्न भ्याउ क्या अभ्यास गर्नु थियो उसलाई तानेर त्यो उसलाई त्यो बाहिरबाट तानेर समातेर राखेर अब प्लेन चलाउन नेपाली त्यहाँबाट प्लेन दुर्घटनामा पऱ्यो त्यसै कारण त कहिलेकाहीँ हाम्रो संस्कृति भन्दा बाहिर गयो भने दुर्घटनामा पर्नु हालेलुया यो दुर्घटनामा पर्न सक्दै गर्दा हामी दुर्घटनामा पर्ने संस्कृतिमा जानु हुँदैन हालेलुया नेपाली परिवारमा दुर्घटनामा पर्छौँ संस्कृतिबाट पनि है त्यसले गर्दा नेपाली धेरै दुर्घटनामा पर्ने गर्छन् संस्कृतिको कारणले गर्दा मेरो संस्कृति मिलेन मेरो चाहिँ फलानसँग भन विवाद ल्यायो जसले पनि जस्तै मुस्लिमको केटी नेपालीले ल्यायो संस्कृति फरक पऱ्यो नि त संस्कृति फरक पऱ्यो अब हिन्दूको केटी मुस्लिमको लागि हो संस्कृति फरक पऱ्यो त्यसरी गरेर हिन्दूकी छोरी फेरि
क्रिस्चियनमा पर्ला अथवा विभिन्न ठाउँमा पर्ला, त्यसलाई संस्कृति फरक पऱ्यो। संस्कृति फरक पऱ्यो भने ओ हाम्रो यस्तो हुँदैन, हाम्रो यस्तो हुँदो भने गऱ्यो भने दुर्घटना पर्छ भन्ने खोजेको थियो। त्यसले दुर्घटनामा पर्ने संस्कृति जान्नु हुँदैन। परमेश्वरको संस्कृतिमा चल्यो भने कहिले पनि दुर्घटना पर्दैन। हालेलुया। परमेश्वरको संस्कृतिमा चल्ने मान्छेहरू, परमेश्वरको येशूको वचनमा संस्कृतिमा चल्ने मानिसहरू कहीं पनि दुर्घटनामा पर्दैन। हालेलुया। हालेलुया। कोकोकोला हुन्छ नि, कोकोकोला लेख्यो तपाईँ इन्डियामा जानु कोकोकोलाको बोतल देखिन्छ, अमेरिकामा जानु कोकोकोला लेख्या हुन्छ, नेपालमा आउनु कोकोकोला लेख्या हुन्छ, विभिन्न देशहरूमा जानु पर्यो कोकोकोला लेख्या हुन्छ। कोकोकोला सबै राष्ट्रहरूमा कोकोकोलाको कम्पनी घोषणा गरियो। हालेलुया। कोकोकोला एउटै मात्रै नाम छ, कोकोकोला। परमेश्वरको नाम एउटा मात्रै छ, परमेश्वरको नाम विश्वभरि एउटै मात्रै नाम छ। त्यो संस्कृति किङडम संस्कृति भनेको परमेश्वर संस्कृति हुनु। आमेन। हालेलुया। यसै कारणले संस्कृति हुनुपर्छ। अब त्यो विभिन्न घटनावलीसँग संस्कृति होइन, तर परमेश्वरको संस्कृति तपाईँ र मेरो जीवन हुनुपर्छ। आमेन। यता परमेश्वरको संस्कृति, परमेश्वरको वचन बाइबल चाहिँ सबै देश र सबै राष्ट्रहरूमा सबै ठाउँहरू पनि परमेश्वरको संस्कृति छ। आमेन। यसै कारण तपाईँ र म जुन ठाउँमा गए तापनि या त हामी गुरुमा गइजाउँ, या त हामी अरू विभिन्न जातिहरू गइजाउँ, या त हामी इन्डियामा पहिला गइजाउँ, अथवा जहाँतिर इन्डिया हालौँ, तर संस्कृति परमेश्वरको संस्कृति मानेका मान्छेहरू कहीँ फेल हुँदैन। हालेलुया। त्यसले गर्दा परमेश्वरको संस्कृति के हो भन्ने कुरा आज हामी सिक्दैछौँ। आमेन। त्यसले गर्दा संस्कृतिले चाहिँ घटनामा, परमेश्वर संस्कृतिमा चल्ने मान्छेहरू कहिल्यै घटनामा पर्दैनन् भन्ने कुरा आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। हामीलाई चाहिएको संस्कृति भनेको के हो भन्नुहुन्छ भने किङडम अफ कल्चर, अथवा हामीलाई परमेश्वरको राज्यको राजाहरूको संस्कृति हामीलाई चाहिएको। आमेन। हामीलाई संस्कृति कस्तो चाहिएको भनेपछि हामीलाई संस्कृति चाहिएको के हो भने किङडम होइन कल्चर भने तपाईँ परमेश्वरको संस्कृति अथवा राजाले चलाएको संस्कृति हामीलाई चाहिएको। आमेन। हामीलाई क्रिस्चियनको संस्कृति चाहिए होइन, हामीलाई हिन्दूको संस्कृति चाहिए होइन, मध्यपश्चिमको संस्कृति चाहिए होइन, विभिन्न अमेरिकाको संस्कृति चाहिए होइन, हामीलाई बेलायती संस्कृति चाहिए होइन, उत्तरी संस्कृति चाहिए होइन, तर परमेश्वरको संस्कृति हामीलाई चाहिएको। आमेन। आज क्रिस्चियनको संस्कृति भयो भने पनि मान्छेले के आफ्नै तरिकाले संस्कृति बनाइरहेको क्रिस्चियनले पनि यो हुनुपर्छ, यो हुनु हुँदैन, यो हुनुपर्छ, आफ्नै पास्टरको निजी पनि संस्कृति चलाइराखेको हुन्छ। तर परमेश्वरको वचनले विश्वभरि नै एउटै कुरा भनेको छ। आमेन। परमेश्वरको संस्कृति, परमेश्वरको वचनको संस्कृति विश्वभरि नै एउटै संस्कृति छ। संसारभरि एउटै छ। कोकोकोला संसारभरि कोकोकोला लेखेको छ, त्यस्तै कोकोकोला कम्पनी संसारभरि छ, त्यस्तै परमेश्वरको संस्कृति सबै ठाउँमा विश्वभरि एउटै छ। आमेन। त्यसै कारण हामी वचनबाट हेर्दैछौँ। मैले अहिलेसम्म भूमिकाको कुरो मात्रै गरिरहेको छु, अझ धेरै कुरा छ, अर्को पनि हामी सिक्दैछौँ। हामी यो किङडम अफ कल्चर अथवा संस्कृति भनेको के हो भन्नुहुन्छ भने असम्भवबाट सम्भव हुने संस्कृति। हालेलुया। यो किङडम अफ कल्चर भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ राजाको संस्कृति के हो भन्नुहुन्छ भने यो चाहिँ असम्भवबाट सम्भव बनाउने संस्कृति हो। आमेन। है क्या हो त्यो किङडम अफ संस्कृति भनेको के छ होइन? वाट इज द किङडम अफ कल्चर भन्यो भने अझ यो संस्कृति के हो त यो राजाको चलाएको संस्कृति, राजाहरूका राजा भने हामी कति भन्छ राजाहरूका राजा येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। राजाहरूका राजा येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यसै कारणले राजाले ल्याएको संस्कृति मान्ने मान्छे जहीँ गए पनि असम्भव हुँदैन, सम्भव हुन्छ। हालेलुया। येशू ख्रीष्टले चलाएको संस्कृति, परमेश्वरले चलाएको संस्कृति, परमेश्वरले दिएको संस्कृतिमा हामी असम्भवबाट सम्भवका कामहरू गर्दछौँ। आमेन। वास्तवमा परमेश्वरको संस्कृतिमा चल्ने मानिसहरू कहिल्यै फेल हुँदैन। परमेश्वरको संस्कृतिमा चल्ने मण्डली कहिल्यै खाली हुँदैन। हालेलुया। हालेलुया। त्यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। आज हामी संस्कृतिको बारेमा हेर्दैछौँ। हामी हेर्छौँ रोमीको पुस्तक 12 को 1 र 2 पढ्नेछौँ।
रोमीको पुस्तक 12:1-2 पद पढ्नेछौँ। अब परमेश्वरको वचनले हामीलाई के भनेको छ? यसकारण भाइको परमेश्वरको कृपालाई ध्यान राखेर जीवनलाई अनुरोध गर्न चाहन्छु अथवा गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गरे। हालेलुया, हालेलुया। यहाँ पहिलो कुरा के हो? संस्कृतिमा जिउने मान्छेले आफ्नो जीवनलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। आमेन। संस्कृतिमा हामी के गर्यो भने हामीले बत्तिसमा लिने बेला बत्तिसमा लिँदा हामीले के गर्यो भन्नुहुन्छ भने अब यो संस्कारबाट म मरे। तर हामी के मर्यौँ भन्नुहुन्छ भने हामी मान्छेमा मरिनु, हामीले चालेका संस्कृतिका कुराहरू मरे। हालेलुया। हेरेर खराब कुराहरू आजदेखि मारेर म नयाँ जीवन परिवर्तन भएको छु भनेर हामी भन्नुपर्छ। त्यसले गर्दा परमेश्वरको वचनले के भनेको छ भने पहिलो हामी जुनै पनि संस्कृति भए तापनि, जुनै पनि संस्कारमा भए तापनि, जो विभिन्न किसिमको कल्चरमा भए तापनि, तर परम प्रभुको वचनले हामीलाई के भन्यो भने हामी ती सबै कुराहरू मारेर पवित्र परमेश्वर गराउनेयोग्य जीवनलाई चाहिँ पवित्र जीवन उहाँलाई अर्पण गरेका छौँ। हालेलुया, हालेलुया। हामी जिउँदो बलिको रूपमा अर्पण गरेका मानिसहरू हामी त्यो संस्कारबाट, कुसंस्कारबाट, खराब कुराबाट अथवा चाहिँ खराब बानीबाट, खराब चाहिँ जस्तै हाम्रो नेपालमा पश्चिमतिर हेर्यो भने ज्योति भन्ने छ, जहाँ कि पहिलो छोरा अथवा लगेर पनि त्यहाँ पूजा गर्ने, मान्छेलाई पूजा गर्ने सिस्टम छ। अथवा चाहिँ एउटा घरको के छ भन्नुहुन्छ भने एउटाले बिहा गर्यो भने 5 भाइ भयो भने एउटै श्रीमती हुने कल्चर छ, हैन? अथवा चाहिँ यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीलाई चाहिँ अथवा कोही चाहिँ हाम्रो चौधरी जातिबाट आयो भने हाम्रा परमेश्वरलाई के गर्नुपर्छ भने यो रक्सी चाहिँ खुवाउनुपर्छ, सुँगुर दिनुपर्छ भन्ने सिस्टम छ, त्यो कल्चर छ। तर त्यो कुरा हामीले के गरेका छौँ? मारेर भुतेलाई सारेर हामी चाहिँ परमेश्वरको वचनमा नयाँ भएर आएका छौँ। आमेन। त्यो कल्चरबाट हामी मारेर त्यागेर हामी नयाँ भएका छौँ। आमेन। त्यसले गर्दा हामी मरिन, तर हाम्रा बानीहरू, हाम्रा संस्कृतिहरू, हाम्रा खराब कुरालाई त्यागेर परमेश्वरको वचनमा आएका छौँ। आमेन। त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा हामी चाहिँ संस्कृतिमा आउँदाखेरि हामी चाहिँ खराब कुरा त्यागेर परमेश्वरको वचनमा आएको पहिलो कुरालाई चाहिँ परमेश्वरको कल्चरमा त परमेश्वरको संस्कृतिमा चाहिँ नयाँ कुरा छ। आमेन। एउटा दोस्रो नम्बर हामी हेर्ने त्यसैको दोस्रो हेर्नेछौँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्णरूपले परिवर्तन हो र परमेश्वरको असल गर्ने सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। हालेलुया। त्यसपछि हामी चाहिँ मनमा संस्कृति पछ्याउने मान्छे मैले भने अघि नै के नदेखिने कुराहरू हुन्छन्, मनका कुराहरू हुन्छन्। हाम्रो मनले के गर्नुपर्छ भने मनलाई चाहिँ अब खराब कुसंस्कार मारेर म चाहिँ अबदेखि नयाँ संस्कारमा आएको छ। हालेलुया। अब चाहिँ मैले खराब कुकुराहरू अथवा हामीले गरेका बानीहरू त्यागेर, हामीले खराब कुरा गरेका बानीहरूलाई त्यागेर हाम्रा मनका विचारहरू हुन सक्दैन। हामीले चाहिँ मनमा मैले के सोचिरहेको तपाईँलाई थाहा छैन, मैले के सोचिरहेको छु, मनका कुराहरू मैले के गरिरहेको तपाईँलाई थाहा छैन। तर परमेश्वरले के भन्नुभएको छ भने तिम्रो हृदय गरेर तिम्रा दृष्टिमा कुरा देखेका छन् तिम्रो जीवन पागो। परमेश्वरको वचनले भनेको छ। हेरेर मैले के सोचिरहेको छु, हुन सक्छ तपाईहरुले हिजोका दिनमा संसारमा हुँदै गर्दाखेरि तपाईको मनमा सबै व्यभिचारी मनमा योजना बनाउनु भएको छ, तर गर्नु भएको छैन, मनमा व्यभिचारका कुराहरू आइसकेका छन् भने त्यो संस्कार आजबाट त्याग्नु पर्छ। हालेलुया, हालेलुया। यसैकारण ती संस्कारहरू हामीले आजदेखि त्यागेर नयाँ मनमा परिवर्तन हो। हालेलुया। अब हामी नयाँ संस्कार हुँदाखेरि पनि हिजोका दिन जस्तै फेरि सोचे हिँड्दै गर्दा सोच्दै गर्दा सबै मनमा कन्ट्रोल सबै कुराहरू भयो भने देश बिग्रिन्छ। ब्याड कल्चर, खराब संस्कृति, खराब बानी, खराब चाल,
खराब योजना मान्छेले भन्ने गर्छन्, मनका कुरा पनि भन्छन् नि मान्छेले, कतिले भन्ने गर्छन् मनमा शान्ति हुनु पर्यो नि गरे। त्यसले गर्दा मन कता लाउँदैछौँ आज हामी नयाँ संस्कृति अथवा परमेश्वरको संस्कृतिमा आउने मान्छेले नयाँ परिवर्तनशीलमा आएका छौँ। आमेन। यसले तपाईँ र मैले मनका कुराहरू मनका सोचाइहरूलाई हामीले चाहिँ सकारात्मक बनाउनुपर्छ। आमेन। पहिला हामी नयाँ कुरामा परिवर्तनशील हुनुपर्छ भन्ने कुरा हामीले यस कुराबाट थाहा पाउन सक्यौँ। संस्कृतिमा हामी यहाँ आइसकेपछि परमेश्वरको संस्कृतिमा आइसकेपछि हाम्रा मन परिवर्तन हुन्छ। आमेन। के भन्छन् भने मैले के सोचेँ भने म सानो थिएँ, म सानो बेला आमा छेउतिर बस्थेँ, आमाको छेउ बसेला के हुन्थ्यो भने बिहानै मैले हाम्रो घरमा ढोका पोत्ने सिस्टम हुन्थ्यो। घर ढोका पोती त्यो पोते आमाले दिएको संस्कार होइन, त्यो घरहरू पोत्ने त्यसै सबै चिल्लो गरेर बिहान सबै हुन्थ्यो, त्यो खालको घरमा हुन्थ्यो। त्यसपछि तरकारी पकाउँदै गर्दा म आफैले आमाको छेउतिर गएर तरकारी सबै मैले त्यसबाट सिक्यौँ। मैले आमाको कपडा धुन सबै मलाई सानसानै मैले सिकेँ। तर त्यो बेला त्यो संस्कारमा हुँदै गर्दा आमाले भन्थिन् भाजीको साग काट्दै गर्दा अब गन्जन गर्नुहुन्थ्यो फलानीलाई यो भाजीको साग के भन्छ यो झगडा पर्दो रहेछ मनमा सोचिरहेछ त्यो भाजीको साग अबेटेर मनमा रहेछ त्यहाँ कालो दाग है। पैसाको झगडा परे कसैलाई ऊ गर्नु पर्यो भाजीको साग त्यसले गर्दा तिमीहरू अब त्यो बानीका होइनौ। हालेलुया। अब हाम्रो त्यो मनमा छ, हाम्रो मन परिवर्तन भएको छ। आमेन। अब त्यो मान्छे भाजीको साग त हरियोस्। हालेलुया। अब अभिन्य होइन, पर्यावरण पुरुष पर्यावरण होइन, अब भाजीको साग जस्तै हरियो त्यो मान्छे बन्न सकोस्। आमेन। हालेलुया। मनमा परिवर्तन हुनुपर्छ। आमेन। हाम्रो संस्कृति भनेको त्यो। अब त्यो रुखहरू त्यो घरमा रुखले आस्ते भन्छन् नि मान्छेले भन्छन् नि रुख झरेको सपनामा देखिन्थ्यो अरे केले परिवर्तन हो भने परमेश्वर वचन भनेर। अब त्यो होइन, ती मानिसहरू परिवर्तन हुने ती मान्छे आश्रित हो। हामी त्यो संस्कृतिमा आएका हौँ। आमेन। अब हामी गलतहरूलाई देख्ने होइन, अब असल देख्ने संस्कृतिमा आएका छौँ। आमेन। हामी त्यो संस्कृतिमा हुर्किन लागेको छौँ। आमेन। त्यसले गर्दा मनमा परिवर्तन हो भन्ने कुरा यो। त्यसै कारण पावलले सिकायो आफ्ना मण्डललाई, अब तिमी झगडा गर्दै थियौ, तिम्रो संस्कृतिले हो त्यो मान्छे काट्ने बानी थियो, तिम्रो संस्कृतिले अब यो तरुवार देखाएपछि होइन मान्छेलाई काट्ने सिस्टम यो तर अब परिवर्तन हो भने पावलले भनेका छन्। परिवर्तनशील हो मनमा। अब त्यो संस्कृति त्यागिसक्यो, अब परमेश्वरको योजनामा जिउनुपर्छ। आमेन। किङडम अफ कल्चर परमेश्वरको संस्कृतिमा हामी जिउनुपर्छ। आमेन। एउटा महत्त्वपूर्ण कुरा परमेश्वरको संस्कृति एकदम नहुनेलाई हुने बनाउने संस्कृति। आमेन। परमेश्वरको संस्कृति गर्नेहरू धनी हुन्छ। जब परमेश्वरको विरुद्धमा हिँड्ने मान्छेहरू के हुन्छन् भनेपछि तिनी चाहिँ ब्याड कल्चरका खराब कल्चरका मान्छेहरू, खराब संस्कृतिका मान्छेहरू, परमेश्वरको विरुद्धमा हिँड्ने मान्छेहरू, परमेश्वरको विरुद्धमा कुरा गर्ने मान्छेहरू के हो भन्नुहुन्छ भने त्यो चाहिँ ब्याड कल्चरका अथवा खराब कल्चर अथवा खराब संस्कृतिका मान्छेहरू हुन्छन् नि। मान्छे के हुन्छ भने मण्डलीमा होस् या समाजमा होस् हामी चाहिँ के हुन्छ भने फलाना पास्टर खराब पास्टरका कुरा काट्ने बानी अथवा अगुवाको कुरा काट्ने बानी, विश्वासीको कुरा काट्ने बानी भयो भने हामी चाहिँ खराब कल्चरमा रहेछौँ भन्ने हो। एउटा मण्डली बिल्डिङ हुँदैन। हालेलुया। त्यसै कारण तपाईँ र म अब त्यो बानीबाट त्यागेर परमेश्वरको कल्चरमा आएका मान्छेहरू। आमेन। परमेश्वरले कसैलाई कुरा काट्नु भन्नुभएको छैन, परमेश्वरले कसैको गलत दृष्टि हेर भन्नुभएको छैन। परमेश्वर संस्कृति भनेको त्यो सबैलाई फलो गर, सबैलाई माया गर, आफ्ना शत्रुलाई प्रेम गर, परमेश्वरको कल्चरले भन्छ। आमेन। अरू संस्कृति के अदलाको बदला दिने भन्छ, अरूको संस्कृति के भन्छ भने अदलाको बदला दिने भन्छ।
हाम्रो संस्कृति के भन्छ शत्रुलाई प्रेम गर्ने भन्छ। आमेन। अब हामी त्यो संस्कारमा आएका मान्छेहरू, हामीले आफ्ना शत्रुलाई प्रेम गर्ने हामी संस्कृतिमा हुर्किरहेका छौँ। आमेन। परमेश्वरलाई बिन्ती छ, अब हामी चाहिँ के गर्छौँ भने आफ्ना शत्रुलाई प्रेम गर्छौँ। हाम्रो संस्कृति त्यो हो, हाम्रो कल्चर त्यो हो, हाम्रो विचार त्यो हो, हाम्रो उद्देश्य त्यो हो, हाम्रो मिसन त्यो हो। मिसन हुनु पर्यो नि त हाम्रो संस्कृतिको मिसन। हाम्रो विश्वास यसोमा विश्वास गरेका मान्छेहरू, त्यसले गर्दा कल्चरमा विश्वास चाहिन्छ। हामी चाहिँ यसोमा विश्वास गरेका कल्चरका मान्छेहरू। आमेन। अब चाहिँ हामी के गरेका छौँ भने येशूको वचन अनुसार हामीले अनुशासनमा हिँड्न सुरु गरेका छौँ। येशूको अनुशासनमा हिँड्न सुरु गरेका छौँ। के खानुहुन्छ के खानु हुँदैन भन्ने अनुशासन हुनु पर्यो नि त। के गर्नुहुन्छ के गर्नुहुन्छ विश्वासी हो भन्ने हामी त परमेश्वर विश्वास गऱ्यौँ भने बिहा गर्दै हिँड्दै हिता सीता स्वास्थ्य हिता पनि स्वास्थ्य बनाउँदै हिँड्दाखेरि त्यो अनुशासन भयो भएन। हामीलाई परमेश्वरले के भन्नुभएको छ भने तिमीलाई यदि बिहा गरेका छैनौ भने, यदि तिमीहरू बिहा गरेका छैनौ भने परमेश्वरले तिम्रो लागि जुटाएको छ। त्यसले बिहा गर्नु भन्दा पहिले व्यभिचारी गर्नु भने तिमी पापी हो भनेको छ। त्यसलाई तिमीलाई बिहा गरिसक्यो भने अथवा बिहा गरेका छौ, बिहा गरिसकेपछि अर्को श्रीमती अर्को ठाउँलाई तिमीले हेऱ्यौ भने त्यो पनि पाप हुनुभयो। यदि तिमीले बिहा गरिसकेर यदि तिम्रो श्रीमती अथवा श्रीमान मृत्युले अलग नगरेसम्म अर्को बिहा नगर्नु भने परमेश्वर वचनले भने यदि हामीले अर्को बिहा गर्दै हिँड्छौँ भने हाम्रो संस्कृति मानेका छैनौँ, परमेश्वरको संस्कृति मानेका छैनौँ। परमेश्वर संस्कृति जीवन। हालेलुया। यता हाम्रो श्रीमती मृत्युले नछुट्याएसम्म एउटा श्रीमती हो। आमेन। हाम्रो श्रीमान मृत्युले नछुट्याएसम्म हाम्रो श्रीमान एउटा हो। हालेलुया। हालेलुया। हाम्रो संस्कृति त्यो भन्छ, परमेश्वर संस्कृति त्यो भन्छ, किङडम अफ कल्चर त्यो भन्छ। त्यही तपाईँ र मैले बुझ्नुपर्ने संस्कृति अब के छ भने धेरै बिहा गर्ने संस्कृति हाम्रो होइन। हाम्रा बुवा आमालाई आदर गर्नुपर्छ भने हाम्रो संस्कृति सिकाउँछ। हामीले अब बुवा आमालाई गलत कुरा हेर्दैछ भने त्यो ब्याड कल्चर हो, खराब कल्चर हो, खराब संस्कृति हो। त्यसले गर्दा तपाईँ र मैले परमेश्वर वचनले आफ्ना छोरा छोरीले आफ्नो बुवा आमालाई आदर गर भनेर परमेश्वर वचनले हामीलाई सिकाएको छ। आमेन। तपाईँ र मैले छोराछोरी छ भने आफ्नो बुवालाई असल दृष्टिकोणले हेर्नु पर्दछ, मनमा दृष्टि राख्नु पर्यो नि त। हेर्दा तपाईँ र मैले आफ्नो छोराछोरीलाई पनि बेकारमा रिस उठाउनु हुँदैन भने परमेश्वर वचन। कति चाहिँ हाम्रो रिस उठाउने बानी हो, त्यो बानी पनि हामीले त्याग्नु पर्छ। पहिला चाहिँ फलाना भन्ने सिस्टम थियो, तर त्यो कल्चरबाट हामी छोडेर यो कल्चरमा आइसकेका छौँ। आमेन। परमेश्वर सत्यताको कल्चर, किङडमको कल्चर, हामी चाहिँ परमेश्वरको वचनमा आएका छौँ। त्यसलाई मनमा परिवर्तन हुनुपर्दछ। आमेन। त्यसले गर्दा मैले भने कल्चर चाहिँ दुई किसिममा हुन्छ भने तपाईँहरूलाई सिक भने, त्यसै कारण तपाईँ र मैले पनि यो बानी चाहिँ एउटा संस्कृति भनेको त्यो भने कन्ट्रोल हो है। कन्ट्रोल भन्छ नि, कन्ट्रोल। यो कन्ट्रोलभित्र छौँ हामी। कसैको कन्ट्रोलभित्र छौँ? हाम्रो घरमा बुवाको कन्ट्रोल हुनुपर्छ। आमेन। हालेलुया। हाम्रो परिवार बुवा र आमाको कन्ट्रोल भएन भने ब्याड कल्चर हो, खराब कल्चर हो। त्यसलाई हामी सबै मण्डली परमेश्वरको विश्वास गरेका लागि परमेश्वरको कन्ट्रोल हुनुपर्छ। आमेन। परमेश्वरको कन्ट्रोल हुनुपर्छ। परमेश्वरलाई मनपर्ने गर्ने योग्य जीवन दिनुपर्छ। यो जीवन परमेश्वरलाई मनपर्ने जीवन जिउनुपर्छ। आमेन। यसै कारण तपाईँ र म यो कल्चरमा आएका छौँ जहाँ परमेश्वरको मनपर्ने जीवन पवित्र हुन लागेका छौँ। आमेन। त्यसले त महत्त्वपूर्ण कुरा त्यहाँ छ। यसै कारण यो कल्चरमा आएका मान्छेहरूले कन्ट्रोल हुनुपर्छ। जे बात दोहोर्नु हुँदैन, कन्ट्रोल। परमेश्वरले कन्ट्रोलको जीवन दिनुभएको, परमेश्वरको वचन दिनुभएको। आमेन। यसै कारणले गर्दा के भनिन्छ भने कन्ट्रोल। एउटा गाडीमा स्ट्रिङ राखेको हुन्छ, बसमा स्ट्रिङ राखेको हुन्छ नि, स्ट्रिङको ड्राइभर लाएर स्वायो, ड्राइभरले स्याहार स्वाइँदै हुन्छ। एउटा के भने एउटा स्ट्रिङको मात्रै
एउटा स्टोर कन्ट्रोल गरेर सारा मान्छे 100 जना 80 जना 90 जना मान्छे पनि हालेर कन्ट्रोलमा दौडाइराखेको हुन्छ। हालेलुया। त्यो कन्ट्रोल गर्नलाई गाडीमा स्ट्रिङ राखेको हुन्छ। त्यो स्ट्रिङ कन्ट्रोल गर्नलाई मोटरसाइकलमा स्ट्रिङ राखेको हुन्छ, ह्यान्डल राखेको हुन्छ। यदि कन्ट्रोलै भएन भने जता पनि जान सक्छ। त्यसलाई हाम्रो मण्डली पनि एउटा कन्ट्रोल हुनुपर्छ। आमेन। मान्छेलाई कन्ट्रोल गर्ने चाहिँ मन पर्दैन। धेरै मान्छेलाई कन्ट्रोल गर्ने, कसो कन्ट्रोल गर्ने, त्यो को दिन्छ कन्ट्रोल गर्ने, किन बस्ने भन्ने हुन्छ। किनभने एउटा कन्ट्रोल राख्यो भने वास्तवमा के हो त त्यो निर्जीव र त्यो मतलब बसको एउटा सिस्टममाथि किन बाखु विश्वास गर्नु परिरहेको छ हैन। त्यो विश्वास गर्ने मान्छे बसिन, मान्छे सेयर बसिन त त्यो स्ट्रिङ गरेर घुम्दैन। हामी बसेर गइजाने, सोही काठमाडौँ गइजाने, कहीँ गइजाने, कहीँ गइजाने, एउटा त्यो स्ट्रिङ बसिन। हामी घरा बाले आमाले नभनेर कहिले इता दौड्या छ, कहिले उता दौड्या छ, कहिले इता दौड्या छ, कहिले उहाँ दौड्या छ, कहिले उता दौड्या छ, बिना कन्ट्रोल। परमेश्वरको वचनले हामीलाई के दिनुभएको छ, स्ट्रिङ दिनुभएको छ। हालेलुया। परमेश्वरको वचन हामीलाई स्ट्रिङ दिनुभएको जस्तै स्ट्रिङ जस्तै कन्ट्रोल परमेश्वरको वचन हाम्रो जीवनमा छ। आमेन। त्यसले गर्दा कन्ट्रोलमा हुनुपर्दछ। मण्डली, घरको परिवार, अग्रजको जीवनको कन्ट्रोल हुनुपर्छ। आमेन। त्यसले गर्दा घरको परिवार बुवा र आमाको कन्ट्रोल भए छोरी सुध्रिन गाह्रो हुन्छ। हाम्रो संस्कृतिले त्यो भन्छ। त्यसले बुवा आमाको कन्ट्रोलमा बस्छ, परमेश्वरको वचनमा रह। हालेलुया। त्यसले तपाईँ र म बुवा आमा कन्ट्रोलमा बने जस्तै मण्डली परमेश्वरको कन्ट्रोल हुनुपर्छ। आमेन। हालेलुया। अब तपाईँ छोराछोरी बुवाको कन्ट्रोलमा भन्नुभयो, समाज एउटा टोलको विभिन्न अध्यक्ष कन्ट्रोलमा हुन्छ, पार्टी एउटा अध्यक्ष कन्ट्रोलमा हुन्छ, सबै कन्ट्रोलमा राखिएको हुन्छ, एउटा कन्ट्रोल स्ट्रिङ राखिएको हुन्छ। त्यसै कारण मण्डलीको पनि कन्ट्रोल हुन्छ। आमेन। त्यसलाई स्ट्रिङ कता हुँदैछ अलि त गडबड लाग्ने ड्राइभर लाग्ने भन्छ नि, स्ट्रिङ फेल हो कि कता अलिक बानी जस्तो गर्छ या त धधराउँछ। हामीले भन्छौँ त कोही जान्ने मान्छेले के गर्छ भने सबै पछाडि पछाडि आएका पेन्टरले भन्दैनन्, त्यो स्ट्रिङ बसेका मान्छेलाई सबैले थाहा पाउँदैन। कोही मान्छे के थाहा पाउँछ भने गुरु गुरु किन गाडी धधराउँछ, गाडी कता हुर्सिन्छ, कता अलिक बिस्तारै राम्रो चलिरहेको थियो कता कता भाँगिन्छ, केही कन्ट्रोल बिग्रिन्छ बिग्रेन भन्ने गर्छन्। त्यसलाई कन्ट्रोल मण्डलीको पनि कन्ट्रोल हुनुपर्छ। यदि कहीँ पऱ्यो बुवाहरूले पास्टर बुवा कहीँ यस्तो भएको छ भन्नु पनि सुझाव जस्तो लाग्छ। हालेलुया। हालेलुया। त्यसै कारण यदि तपाईँ र म यहाँबाट काठमाडौँबाट स्ट्रिङ निर्जीव वस्तुको कन्ट्रोलमा दगुर्छ भने, हिन्छ विश्वासमा हिन्छ भने हामी मण्डली पनि अगुवाको कन्ट्रोल हुन्छ। आमेन। यो कन्ट्रोलमा हिँड्यो भने संस्कृति असल हुन्छ र मण्डली बिल्डिङ हुन्छ। जता भने छारा जीवन जियो भने, छारा हिँड्यो भने, छारा जताबाट हिँड्यो भने मण्डली कन्ट्रोल बेदा बाहिर जान्छ। त्यो मण्डलीले कन्ट्रोलै हुँदैन, त्यो मण्डली कसैको अनुशासन हुँदैन, त्यो मण्डलीमा कसैको विश्वासै छैन, त्यो मण्डलीमा कसैको सीमै छैन। मैले भने नि सीमा प्रणाली मण्डलीको प्रणाली हुन्छ। त्यसले यो मण्डलीको प्रणालीमा हाम्रो त सीमा भने असल छ। मण्डलीका पास्टर अगुवा असल हुनुहुन्छ, ठिक कुराहरू भइरहेका छन् है। त्यसले विश्वास यसोमा हाम्रो मण्डली विश्वासमा छ र हाम्रो चाहिँ सम्बन्ध सबै मण्डलीका दाजुभाइ दिदीबहिनी पास्टरसँग असल सम्बन्ध छ है। त्यसलाई यस सबै कुरा सम्बन्ध भयो भने मण्डली वृद्धि हुँदछ। हालेलुया। मण्डली वृद्धि हुन्छ। यदि हामी कन्ट्रोल बिनाको मान्छे भयो भने मण्डली बिना कहिले उता कहिले इता कहिले इता कहिले इता भयो भने त्यो हुँदैन, मण्डली वृद्धि हुँदैन। यता तपाईँ र म बिन्ती गर्छु, हामी चाहिँ कन्ट्रोलमा रहनुपर्छ। आमेन। हामी चाहिँ परमेश्वरको वचनको कन्ट्रोलमा हुनुपर्छ। त्यसलाई पास्टर पनि मण्डली पास्टर पनि परमेश्वरको वचनको कन्ट्रोल गर्नुपर्छ, विश्वास पनि परमेश्वरको आचरणमा कन्ट्रोल हुनुपर्छ। त्यसपछि एकले अर्कालाई सम्बन्ध नजिक आउँछ, परमेश्वरको महिमा हुन्छ। आमेन। जान्न सक्यो भने परमेश्वरको राज्यको विस्तार हुन्छ र असल संस्कृति हाम्रो बिचमा हुन्छ। आमेन। यदि संस्कृति राम्रो भएन भने केही पनि हुँदैन। त्यसले संस्कृति हुनलाई तपाईँ र म एउटा परिवेशी भित्र आउनुपर्छ। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसै कारण तपाईँ र मैले बुझ्नु पर्दछ। वास्तवमा म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने
कन्ट्रोल कुरा के छ भने सिस्टम चाहिँ मैले तपाईहरुलाई भने एउटा सिस्टम हुन्छ मण्डलीको सिस्टम पनि हुनुपर्छ किनभने एउटा सिस्टम धेरै प्लेनमा ड्राइभरमा एउटा यति बजे सक्छ के हुन्छ ल तपाई यति बजे टिकट छुट्ने छ मलाई विदेश जाँदै गर्दा के भनेको थियो भने 7:15 मा तपाई गेटबाट बाहिर छिरिसक्नु पर्दछ 7:15 मा गेटबाट बाहिर छिरिसक्नु पर्दछ भने 7:20 मा गए भए म नेपालमा रहँदै उता जान्दिन विदेश जान्दिन कन्ट्रोल छ के त्यो सिस्टम छ एउटा सिस्टममा चलेपछि मात्रै पुगिन्छ 100-120 वर्षमा के रे नुहाले जहाज बनाएर एउटा सिस्टम थियो नि त 100-120 वर्षमा नुहाले जहाज बनाएर ओ तिम्रो सुध्रियो तिम्रो परिवर्तन हो तिम्रो कल्चरमा आऊ तिम्रो नयाँ बन तिम्रो परिवर्तन हो तिम्रो शुद्ध बन अब चाहिँ यस्तो ठुलो आउँदैछ महामारी आउँदैछ ठुलो जल प्रलय आउँदैछ भन्दै यो मुद्दाले के भन्या होला बोले ये के भन्या सारा मान्छेले उसको हुलङ्गी बिलङ्गी बनायो तर जब 4 दिन 40 रात पानी पर्न सुरु गर्यो त्यसपछि मान्छे आत्तिन लागि कन्ट्रोल थियो स्वाट ढोका खुल्यो जति जहाजभित्र पानी जहाजभित्र पसे है जति पर्न सकेन कन्ट्रोलभित्र बाहिर गयो अरू सबै जल पर्नेबाट नाच्नु पर्यो यदा तपाईँ र मण्डली कन्ट्रोलमा रह्यो भने परमेश्वरको महिमा आमेन तपाईँ र सिस्टम हुनुपर्छ सिस्टममा भएन भने बिना सिस्टमको के था एउटा सिस्टम हुनु परिमिति हुनुपर्छ एउटा सिस्टम एउटा प्रणाली बनाएको हुन्छ त्यसले यो सबै सिस्टममा चल्यो भने परमेश्वरको काम हुन्छ त्यसले हामी सबै सिस्टमबाट हामी अगाडि बढ्नुपर्छ त्यसले सिस्टममा चाहिँ हामी चाहिँ कहिल्यै फुट्नु हुँदैन सिस्टम बनाउनु पर्यो मण्डलीको है फुट्नु हुँदैन सिस्टममा के हुन्छ फलाना जिममा फलानाको भाग फलानाको सिस्टम आज यो सिस्टमको फलाना यो सिस्टम भोलि यसको छ भोलि यसको छ पर्सि आउने हप्ता यसको छ सिस्टम आज भोलि मण्डली वृद्धि हुँदै जाला मण्डली वृद्धि सेकेन्ड पास्टर आउनु पर्यो होइन बुवा आउनु पर्यो किनभने उसमा तपाईँको ज्ञानेश्वर चर्चमा के अरे 55 पास्टर छ होइन 55 पास्टर छ आज विषय चाहिँ उनीहरू पास्टर छ है त्यसले सिस्टम हुनु पर्यो हो फलाना पास्टरको उसको अन्डरमा फलाना पास्टर उसको अन्डरमा फलाना पास्टर उसको अन्डरमा भने पनि किनभने सिस्टममा कन्ट्रोलमा हुँदै गयो भने मण्डली बिग्रिन्छ हाम्रो त के हुन्छ नेपाली मण्डलीमा 4 जना भयो भने मण्डली फुट्न सुरु हुन्छ कन्ट्रोलको मन र सिस्टमले जाने काम गर्दा फुट्न सुरु हुन्छ घरमा दुई छोरा फुट्न सुरु हुन्छ त्यसले तपाईँ र म कन्ट्रोल गर्नु भने घर पनि कहिले फुट्दैन हालेलुया तपाईँ र म परमेश्वरको वचनको कन्ट्रोल गर्न गयो भने घर पनि फुट्दैन मण्डली फुट्दैन परमेश्वरको महिमा हुन्छ आमेन त्यसले सिस्टममा चल्यो भने सबैले आफ्नो भाग पाउनुहुन्छ सबैले आफ्नो काम गर्नुहुन्छ सबैले आफ्नो सेवा गर्नुहुन्छ सबैले आफ्नो व्यवसाय गर्नुहुन्छ मण्डली वृद्धि हुँदै किनभने मान्छेमा कति भने तपाईको कति ठाउँमा चाहिँ 1 लाख 5 लाख 2 लाख पनि मण्डलीहरू पनि मान्छे बनाएका हुन्छ किनभने कति 20,000 30,000 40,000 मण्डलीभित्र आउने पनि हुन्छ बोरियामा मामुली पनि 20,000 30,000 मान्छेहरू बस्नुहुन्छ मण्डली है त्यसरी मण्डली वृद्धि हुँदै लाग्छ त्यहाँ पुग्दैन त्यसले तपाईँ र हामी के भन्यो भने त्यस्तो भयो भने उहाँ राख्दिने उहाँ जाने उहाँ छुट्नु सुरु हुन्छ अब यसलाई छुट्याउनु पऱ्यो भन्ने सिस्टम पनि हुन्छ त्यो सिस्टम होइन तर परमेश्वरको महिमा एकतामा हुनुपर्छ आमेन एकतामा हुनुपर्छ यदि एकता भयो भने ठुलो काम गर्न सक्छ आमेन भोलिका दिनमा हाम्रो मण्डली सिस्टममा चल्यो भने कोही मिसनको काम गर्न तयार हुन्छ कोही मासुको काम गर्न तयार हुन्छ कोही चम्चाको काम गर्न तयार हुन्छ हालेलुया है त्यसले कोही प्लेटको काम गर्न तयार हुन्छ आमेन त्यसले तपाईँ र म धेरै सिस्टमबाट चल्न सक्यौँ भने परमेश्वरको काम हुन्छ त्यहाँ कुनै किसिमको खराब कुरा हुन सक्दैन आमेन मण्डली वृद्धि हुन्छ सिस्टममा चल्नुपर्छ जान्नुपर्छ र सिस्टममा अगाडि बढ्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनले तपाईँ र मलाई सिकाएको छ अर्को कुरा के छ भन्नुहुन्छ भने हामीलाई चाहिँ येशूले चाहिँ यस्तो सिस्टम दिनुभएको छ परमेश्वरले हामीलाई एउटा यस्तो वचन दिनुभएको छ के भन्नुलाई धन्यवाद उहाँले चाहिँ पछाडि हामीलाई सुरक्षा गर्नु अगाडि हामीलाई बाटो आमेन हालेलुया परमेश्वरले हामीलाई पछाडि सुरक्षा हामी देउँदैन
परमेश्वरले लोट्नबाट जोगाउनु। हालेलुया। येशूले हामीलाई लोट्नबाट जोगाउनुहुन्छ, खराब कुराबाट जोगाउनुहुन्छ। र अगाडि हाम्रो आँखा छन्, उहाँले बाटोमा देउन जोगाउने। हालेलुया। सबै कुरा थाहा छ नि त, हामीलाई सबै देख्छौँ। देख्ने आँखा परमेश्वरले अगाडि दिनुभएको छ, पछाडि दिनुभएको छ, तर त लोट्नेलाई म पाउँछु। आमेन। यसले हामीलाई लोट्नबाट आमेन। त्यो किङडममा छौँ, त्यो कल्चरमा छौँ, त्यो संस्कृतिमा छौँ, र परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन। यो कुरा तपाईँ र मैले बुझ्नु पर्दछ। यो कुरा हामी बुझ्यौँ भने हाम्रो संस्कृति बलियो हुन्छ र परमेश्वरको महिमा हुँदछ भन्ने कुरा तपाईँले मैले जान्नुपर्छ र अगाडि बढ्नुपर्छ। आमेन। र के छ भने हाम्रो संस्कृति, हाम्रो कल्चर लुकेर गर्नु हुँदैन है, लुकेर गर्नु हुँदैन। लुकेर गर्दा नि लुकी गर्ने कल्चरमा माया लुकी गर्छ भने राम्रो होइन, खुला खुला गर्नु होइन, लुकी गर्ने छोरा खाइ के हो भन्नुहुन्छ भने म चाहिँ स्कुल जाने 10मा म 18 पढ्दै बढी जब गर्दै हिँड्दै गर्ने मान्छे हो क्या। जब गर्दै हिँड्दै गर्ने मान्छे हो। 8 क्लास पढ्नेदेखि एकचोटि कोही केटीको घरमा जाने सिस्टम भयो, कुराकानी जाने सिस्टम प्रणाली बनाइयो। त्यहाँ जाने सिस्टम हुँदाखेरि के भयो भन्नुहुन्छ भने साँझ त्यो गाउँका केटाहरू होला, त्योभन्दा अलि मिलाएर गर्नु पऱ्यो। केटाहरूले दिन सक्छन् कि यसो होइन, पक्कु दिन सक्छन् भनेपछि त्यस्तै स्कुलको जङ्गल छोडेर त्यो साल कोही गरेर ल्यारी छ, त्यही गएर 4 बजीदेखि साँझ 6 बजीसम्म बसेँ म। अब त कसैले देखेनन्, किनभने सबैले शङ्का गरेका छन्। अब घाँटी त आउँदैन होला भन्ने सिस्टम मिलाएर केटी घर पुग्यो। केटी घर पुगिसकेपछि अब त्यहाँ केटी घर त अब अहिले भयो फोनमा आउँदैछु भन्ने होइन, फोन नै अहिले त फोनमा यस्तो छ है, यदि आइयो यसो हेर ठिक्का पार्नुपर्छ भन्ने केटाहरू सबै थाहा पाएन। आज यो टोपी आउँछ भने सबै थाहा पारेछ, सबै थाहा रहेछ। आज पक्का थाहा रहेछ यो कुर्सीबाट सबै ह्याची भाउ घर हुनु भने जान्छ भने थाहा पाएर लिउ गएको होला। गइयो केटीको घरमा यस्तो कि काठो बाटिन्थ्यो, काठो यस्तो बाटिन्थ्यो। अब यतापट्टि अगाडिबाट जाने भने काठा बाटोले पछि सानो सिटी घर माथि बाटिन्थ्यो। बाटोलेबाट जानुपऱ्यो, एउटा बोलाउनु पऱ्यो। भर्खर त्यो ढोकाबाट त्यहाँ जाने बाटोले सुनाइदियो, उता केटाहरू गरेर आइसकेपछि अब त्यहाँ कहाँ केटीलाई बोलाउनु गरेर बारीबाट आम्बा त्यो पुरै त्यो ओह्रालो पाखाको गाडी तपाईँको बिसानो आम्बा दौड्नु पल्टेको पता ढुङ्गा पुरा चढाएको पुरा है। आन्देले त्यहाँबाट तल त्यो खोलामा ल्याए। खोला त्यो घट्टाको त्यो भिड त्यो अनि त्यो उसको त्यो फुलफुली गर्ने हुँदा त्यसमा हाल्ने भिडियो ल्याएको केटाहरूले त्यसैमा हाल्ने त्यो फुल गर्ने घट्टा उमिर हो क्या। यसलाई हिट हाल्ने भन्छ आज केटा। त्यहाँबाट मर्या जस्तो भएर त्यहाँबाट त्यो क्या त्यो बाटोमा मार्ने माथि मारेर त्यहाँ जानुभन्दा हिँड मर्नु सिक्छ पर्छ। त्यो मिनोमा हाल्नुभन्दा त्यो घुमाउनेमा घट्टामा हाल्नुभन्दा त यही छिनै छ, त्योभन्दा यही छिनै होला भनेर त्यही मर्या जस्तो गरेर पछि पछि उठ्यो धापे पारि हिँड्यो। सिस्टम त्यो सिस्टम त्यो पुरा गरेर अब असल सिस्टम आएको त आमेन। हालेलुया। त्योबाट त्यो पिरेपछि त लाग्दैन नभए अब पट्टो होइन पिट भिज्नु हो। ए मर्ना त यार उसले मान्ने कि मान्दैन आफै उसले गर्ने आफै खुसी खोले आफै खोले। त्यसले गर्दा सिस्टममा चल्यो भने, सिस्टममा परमेश्वरको वचनमा रह्यो भने के जाने मार खाँदैन र चोरमा त मार खाँदैन नि। अब त चोरबाट हटिसकेका कल्चर हो आमेन। त्यो चोरले हो त्यो पनि कसैले छोड जाने हो। हेर्दा सिस्टममा गयो भने मजासँग तल्ला गरी आएका छन्। गाडी लगि जाने हुनु, 8-10 जना जाने हुनु, 5-7 जना जाने हुनु। ल है हामी आउँदैछ भनेर पटरमा भाषा त हुनु, तरकारी हुनु, सबै आउँदो खायो लौठो। यो सिस्टमबाट हटेर हामी नयाँ सिस्टममा आमेन। गलत कुरा हो। यो चाहिँ ब्याड कल्चर हो है, खराब कल्चर हो। त्यसले गर्दा अँध्यारोमा गर्नुहुन्न भने हो त्यो हो क्या, अँध्यारोमा गर्नुहुन्न। हाम्रो संस्कृतिले विवाह पनि मङ्गनी गर्न जाँदाखेरि पनि
छोरीसँग कुराकानी गर्दा पनि हामी उदाउन राति गएर अब छोरी माग्न जानिएन। अब त्यो कल्चरबाट हटिसक्यो। अब हामी दिउँसो बकासा मण्डलीमा छोरी माग्ने। हालेलुया। दिउँसो जाने हो क्या? दिउँसो हाम्रो सटिन्छ दिउँ जाने हुन्छ बकासा। हामी राति उमा गएर जङ्गल बाटो गएर होइन। तर अब हाम्रो संस्कृति के भन्छ भने अब बुवासँग मण्डलीसँग पास्टरसँग बुवाआमासँग बगा खुला कुरा राखेर विवाहका कुरा अगाडि बढाइन्छ। आमेन। एउटा लुकी गर्ने काम होइन। लुकी गर्ने हाम्रो कल्चरले भन्दैन, हाम्रो संस्कृतिले भन्दैन। आमेन। लुकी गर्ने कल्चर होइन हाम्रो। देख गर्ने सबैलाई कस्तो रहेछन् त कसरी हेर्न पाउनु पऱ्यो नि। बगाएर पुरा लक्षण थाहा हुनु पऱ्यो नि त। एक दिन त म आउनु भएन कसरी बस्नु। तर सबै कल्चर थाहा भइसकेर लक्षण थाहा हुन्छ, सबै कुरा हुन्छ। त्यसले काम गर्नु त्यसरी अगाडि बढाइन्छ। लुकी गर्ने काम होइन, संस्कृति लुकी गर्ने काम हो। त्यो काम गर्ने होइन, हामी हकिकत गर्ने हो। आमेन। अब चाहिँ हामी फेरि क्रिस्चियनका छोराछोरीहरू लुकी धैर्य राखातिर लुकी नर्सरीतिर लुकी विभिन्न ठाउँतिर गयो भने ब्याड कल्चरमा हुर्किरहेका छौँ। हालेलुया। हामी ब्याड कल्चरमा खराब कुरामा हामी हुर्किरहेका छौँ। हामी चाहिँ लुकी गर्ने होइन, हामी देखी गर्ने हो। हामी छोरीहरूले पनि भन्नु पर्यो, छोराहरूले भन्नु पर्यो, बुवा अब यो पास्टर बुवालाई अथवा भन्दा सिक्दा पास्टरलाई पनि भन्नु मेरो चाहिँ यो कुरा हुँदैछ। कस्तो लाग्छ तपाईँहरूलाई? आउनुहोस्, भनिदिनुहोस्, ल्याउनुहोस्, कुरा गरौँ न, छलफल गरौँ। त्यहाँबाट भएर सफल हुन्छ र परमेश्वरको महिमा हुन्छ। आमेन। पक्कै छ। हामीले यहाँ बिचमा एउटा कुरो अघि मनमा आइसक्यो, गर्नै पर्ने भयो। कारण किनभने हाम्रो सुरेश भाइले के भन्नु पर्यो, उहाँको सुरेश भाइको घटना भएको कमसेकम 7-8 वर्ष भयो होला। उहाँ चाहिँ उहाँको श्रीमती बित्नु भएको थियो है। किन उहाँले बिहा गर्नुपर्छ, मलाई बिहा गर्ने केटी खोज्नु होला भने प्रार्थना राखिदिनु होला भनेको वर्षौँ बित्यो। प्रार्थना गरिराखेका थियौँ, प्रार्थना गरिराखेका थियौँ र परमेश्वरले छुटाउनु भएको होस् भने प्रार्थना गरिराखेका थियौँ। मैले पनि लुकी गरिरहेको आर्मी हो गरिहाल्थ्यो नि होइन, गर्थ्यो नगर्ने कुरो हुँदैन थियो। आर्मी हो त आफै भेटिन्छ, सस्ता भेटिन्छ। तर होइन, उज्यालोमा गर्नुपर्छ भन्ने कुरा दर्शन हो। हाम्रो भिजन के हो भने हाम्रो प्लेटफर्म के हो, हामीले चाहिँ अनुशासन के हो भने हामीले लुकी होइन, चोरी गर्ने न, सबैको मुक्ति र सबैको सामने गर्ने। आमेन। त्यो कुरा भाइले भनिदिनु हो। उहाँले फोन गर्नुभयो, फेरि उहाँका नानी बाबुहरू पनि हाम्रो घरमा 1 वर्ष नजिक बसेर हाम्रो सुरक्षामा बस्नु भएको, उहाँले बस्नु भएको थियो। जब उहाँको श्रीमती बितिसकेपछि छोराछोरीलाई धेरै समस्या गरेपछि हाम्रो घरमा पनि त्यो कुराहरू थाहा थियो। र उहाँले कुरा राख्नुभयो, त्यो कुरा पनि उहाँले हामीलाई सोध्नुहुन्थ्यो। उहाँले फेरि भन्नुभयो, दाइ मैले एउटा समय परिस्थिति अनुसारले मलाई एउटा कुरो आइपरेको छ है। एउटा कुरो आइपरेर नानी उसले आजै पनि अहिले पनि भन्दैन, श्रीमती पुरै आएर बिहा त मग्नी भयो है। श्रीमती पुरा भएर नानी भन्छ, उसले नानी भन्ने बहिनीसँग भेट्नु भएको छ। तर फोनमा मात्रै कुरो भएको छ, मैले देखेको छैन। दाइ यस्तो त भएको छ, मास्क लगायो भने अनुहार पनि देखाएको छैन भन्ने कुरा है। मास्क कस्तो छ दाइ, मास्क लगाएर देखाएको पनि छैन भन्ने कुराहरू पनि भयो। त्यसैपछि उहाँले भन्नुभयो, हामी चाहिँ मैले बहिनीलाई के भनेको छु भने पहिला परमेश्वरको वचनमा जो हुर्किनुपर्छ, त्यसमै हाम्रो विधि छ, हाम्रो संस्कृति छ। त्यो संस्कृतिमा आइसकेपछि त्यो मेरो विवाह हुन्छ भन्ने कुरा खुला राख्नुभयो। खुला राखिसकेपछि उहाँले विश्वास गर्नु भएको थिएन। त्यसै हाम्रो चर्चमा आउनुभयो, 1 महिना 1.5 महिना चाहिँ उहाँ चर्च आउँदै गर्नुभयो, बत्तिसमा लिनुभयो। त्यसले अस्तिको हप्ता अस्तिको दिन हामीले के गर्यौँ भने बहिनीको मग्नी गरेर सबै नन क्रिस्चियनबाट परमेश्वरको योजनामा परमेश्वरको ज्योतिमा काम गर्ने भए हुनाले हामीले फेरि मग्नी गऱ्यौँ। मग्नी गरिसकेपछि अब आउने बुधबार उहाँको विवाह गर्ने सिस्टम छ नि त, एउटा परिविधि हुन्छ नि। त्यहाँदेखि लुकी गरेर सिधै हामी लुकी गरेर जाने होइन। हालेलुया। हामी लुकी गर्नेवाला होइन, हामी खुला छ, जे छ स्पष्ट राख्ने र काम अगाडि बढाउने। आमेन। यो सिस्टममा आउनु पर्दछ। आमेन। त्यसलाई मण्डलीको सिस्टम हुन्छ। म के भन्नु त लुकी गर्ने होइन, तर यहाँका मण्डलीका छोराछोरीहरू, मण्डलीका छोराहरू
मैले के मेरै छोरालाई पनि म के भन्न चाहन्छु भने यदि मैले ठुलो छोरा पनि फेरि गरेर भन्छु ए तेरो बिहारीसँग आयो नि भन्नु है फोन पनि भन्नु स्काइरहन्छ लटर पटर नहोस् तर तिमीले दिइराखेका छ भने हामी कुरा गर्न जान्छौँ भाषा जान्छौँ कुराकानी गर्छौँ भनिराखेका छौँ हेर्दा तपाईँ र हामी पनि एउटा सिस्टममा जाउँ र मण्डलीको सिस्टम छ परमेश्वरको वचन छ र त्यो सिस्टममा आउनुहोस् तपाईँका छोराछोरी पवित्र योग्य जीवन पर्छ हालेलुया परमेश्वरलाई मन पर्ने जीवन दिनुहोस् तर परमेश्वरलाई मन पर्ने जीवन दिनुभयो भने परमेश्वरको महिमा हुन्छ आमेन तपाईँले सबैले पनि आफ्नो कुरा राख्नुहोस् र यो कुरा चाहिँ स्पष्ट भन्नुहोस् मेरो चाहिँ यो यदि तिमीले मलाई लिनु छ भने यदि तिमीले मलाई पाउनु छ भने मेरा विश्वास यो छ मेरो विश्वास यो छ यो विषय मैले तिमीलाई बिहा गरेर कुरा गर्दैन तर पनि म के भन्न चाहन्छु भने तपाईँले सबैभन्दा पहिला परमेश्वरलाई पाउनु मलाई पाउनुभन्दा पहिला तपाईँले परमेश्वरलाई आमेन परमेश्वरको संस्कृतिमा जानुपर्छ परमेश्वरको वचनमा जानुपर्छ त्यसपछि परमेश्वरको योजना भयो भने म तपाईँले हालेलुया भन्नु नसक्नु पर्दछ खुल्ला भन्नुहोस् खुल्ला लुकेर नभन्नुहोस् फुटेर नभन्नुहोस् र खुल्ला त्यसले यहाँ न्यायकर्ताको कस्तो यो कुरा लेख्नु मन्दिर उनले रातमा भत्काएको डरले रातमा भने त्यहाँ मन्दिर रातमा भत्काएको कुरा छ हामी रातमा गर्ने काम होइन हामी परमेश्वरको काम दिनमा गर्ने ज्योतिका सन्तान हामी यो के अरे ज्योतिमा काम गर्ने मान्छेहरू आमेन यो कुरा तपाईँ र मैले जान्नुपर्छ यो तपाईँले गर्नु होला न्यायकर्ताको पुस्तक न्यायबाट 6:25 र 26 पद तपाईँले पढ्नु होला यो कुरा यहाँ लेखिएको छ र बुझ्नुपर्छ अँध्यारोमा गरेका कामहरू त्यहाँ अँध्यारोमा गर्ने हामी एकदमै उज्यालोमा गर्ने परिवारहरू आमेन त्यसले गर्दा न्यायकर्ताको पुस्तक 6:25 र 26 हामी एउटा पुस्तक हेर्नेछौँ मत्तीको पुस्तक 6 अध्यायको 9 र 10 पद हामी पढ्नेछौँ 9 र 10 पद मत्तीको पुस्तक परमेश्वरको वचनबाट हामी हेर्छौँ मत्तीको पुस्तक 6:9 र 10 अब यहाँ परमेश्वर वचनले के भनेको छ भने तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गरौ हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाम पवित्र होस् हालेलुया हाम्रो कल्चर के हो भने जो स्वर्गमा हुने पिताको नाम पवित्र छ हामी पवित्र हुने कल्चर हो आमेन हामी चाहिँ पहिलो कुरा हामी चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वर एउटै हुनुहुन्छ परमेश्वर एउटा परमेश्वर सोधेर हामी हौ त्यसै कारण परमेश्वरमा एउटा परमेश्वर हुन्छ भने परमेश्वरमा कल्चरमा उहाँको संस्कृतिमा हुर्किने हामी परिवार हौँ आमेन हामी परमेश्वर छोराछोरी हो भन्ने हामी परमेश्वर छोरी हो भन्ने संस्कृति अलग हुनुहुन्छ हामी परमेश्वर छोराछोरी हो भने हामी परमेश्वर हामी चोरी गर्ने हुन्छ हामी डकैती गर्ने हुन्छ हामीले अरूलाई मार्ने हुन्छ हामीले बलात्कारी गर्ने हुन्छ हामी झुटा बोल्ने हुन्छ हुँदैन त्यसै कारणले गर्दा तपाईँ र म परमेश्वर पवित्र हुनुहुन्छ हामी पवित्र बन्नुपर्छ हामी झुटो बोल्नु हुँदैन हालेलुया हामी झुटो गवाही दिनु हुँदैन हामी अर्काको लाज गर्नु हुँदैन हामी अर्कालाई गाली गलौज गर्नु हुँदैन हामी त्यो कल्चरमा आएका मान्छे त्यो संस्कृतिमा आएका मान्छे परमेश्वरको राज्य है परमेश्वरको पवित्र हुनुहुन्छ त्यही बेला तपाईँ र म पवित्र हुनुपर्छ यहाँ दिएको एउटा अर्को तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा जस्तो त्यस्तै इच्छा पृथ्वी पुरा होस् परमेश्वरको राज्य परमेश्वरको कल्चर परमेश्वरको संस्कृति हाम्रो घरमा पुरा होस् हालेलुया पहिला हुनुपर्छ तपाईँले प्रार्थना गर्ने बेला तपाईँले मैले प्रार्थना गर्दै गर्छु भने पहिला तपाईँले भन्नुहोस् अब परमेश्वरको राज्य विवाह गर्नुभन्दा परमेश्वरको राज्य तपाईँले आफ्नो जीवनमा माग्नुहोस् तपाईले व्यवसाय गर्नुभन्दा परमेश्वरको राज्य मेरो जीवनमा आएको छ हालेलुया हालेलुया अब हामीले व्यवसाय गर्नुभन्दा पहिला परमेश्वरको राज्य म माथि आएको परमेश्वरको राज्य मेरो मण्डलीमा आएको परमेश्वरको राज्य हाम्रा छोराछोरीमा आएको परमेश्वरको राज्य आइसक्यो भने परमेश्वरको काम भइसक्यो भने गलत कल्चरमा हुँदैन हालेलुया बेला परमेश्वरको राज्य म माथि भएको मेरो व्यवसायमा भएको मेरा काममा भएको मेरा छोराछोरीमा भएको मेरो परिवारमा भएको मेरा आफन्तीमा भएको मेरा मण्डलीमा परमेश्वर राज्य भएको
भने बिन्ती प्रार्थना त्यो बन्ती प्रार्थना भनेको छ त्यसले परमेश्वरको कल्चरमा जिउने मान्छेहरू परमेश्वरको राज्यमा आमेन त्यसले उहाँको राज्यलाई छोड्नु हुँदैन उहाँको राज्यलाई छोड्नु हुँदैन उहाँको राज्यलाई छोड्यो भने मान्छे फेरि ब्याड कल्चरबाट खराब कुरामा जान्छ आमेन त्यसै कारणले यसलाई मान्छेले के सोचेको भने यो खराब हो यो कैदी हो भन्ने सोचिरहेको मान्छेको संस्कारले के भनेको थियो भने यसलाई के भनेको थियो भने यो चाहिँ कैदी हो यसो चाहिँ त्यो पोथीभरको होइन लाई चाहिँ बलात्कारी केस आएको थियो बलात्कारी केसमा आयो भने कैदी जीवन बिताइरहेका थिए उनले गलत गरेका थिएनन् तर परमेश्वरले उहाँलाई थाहा त्यो छोरो कस्तो छ भने त्यसले संसारले यसलाई के हेरे भने कैदीको रूपमा हेरे तर परमेश्वर येशूले के गर्नुभयो भने उहाँलाई राज्यको अथवा देशको एउटा अधिकारको रूपमा हेर्नु हालेलुया अधिकार गर्ने मान्छेको रूपमा हेर्नु अधिकारमा राज्य चलाउने अधिकारको रूपमा हेर्नु त्यता मान्छेले कैदी रूपमा हेरे तापनि देश अधिकार गर्ने देशलाई एउटा सञ्चालन गर्ने रूपमा आमेन तपाईँ गरिब हुनुहोला तर सही बाटोमा हिँड्नुभयो सही कल्चरमा हिँड्नुभयो भने भोलि तपाईँ पनि देश चलाउन सक्नुहुन्छ आमेन तपाईँ सही बाटो हिँड्नुभयो भोलि सम्पत्ति असल कुराहरू पाउन सक्नुहुन्छ आमेन हिजो चाहिँ सबै मान्छेले यसलाई कैदीको रूपमा हेरे तर उनी देशको अधिकार गर्नेको रूपमा आमेन सारालाई सबैले बाँझो स्त्रीको रूपमा यसले बच्चा पाउन सक्दिन भन्ने रूपमा संसारले यो बाँझी हो यसले केही गर्न सक्दैन यसले बच्चा पाउन सक्दैन यो कसैको कामै छैन भन्नेको रूपमा हेरेछ सारालाई संसारले के हेरेको थियो भन्नुहुन्छ भने बाँझी स्त्रीको रूपमा हेरेको तर परमेश्वरले उनलाई राष्ट्रको आमाको रूपमा हेरेको आमेन हालेलुया हालेलुया उनलाई बच्चै पाउँदिन भन्ने रूपमा हेरेका तिनी सहारा साँच्चै राष्ट्रको एउटा आमाको रूपमा कहलाई हालेलुया साँच्चै महिलाको जीवन पनि परमेश्वरले सोध्नुहोस् तपाईँलाई मान्छेले जे भने तापनि परमेश्वरले ठुलो छोरी बनाउन चाहन्छ आमेन ठुलो छोरी बनाउन चाहन्छ हुनसक्छ धेरैले मान्छेले मलाई यो चाहिँ केही पनि गर्न सक्दैन विश्वासै मेरो मनमा विश्वासै मान्छेले राख्दैन परमेश्वरले मलाई चलाउँदै हुन्छ आमेन परमेश्वर त्यो काम गर्न चाहन्छ परमेश्वरलाई थाहा छ मेरो जीवन कहाँ लैजानु एउटा मान्छेले जे कुरा हेरे तापनि तर परमेश्वरले एउटा असल आमेन एउटा त्यहाँ दाउदलाई एउटा गोठालाको रूपमा हेरेको छ त्यहाँ यिनी गोठालाको रूपमा हेरे सारा गोठालाको रूपमा दाउदलाई हेरेको दाउद राजा बनेको छ हालेलुया सबैले दाउदलाई गोठालाको रूपमा हेरे संसारले गोठालाको रूपमा हेरे परमेश्वरले दाउदलाई राजाको रूपमा हेर्नु आमेन साथै परमेश्वरले त्यो राजाहरूको राजा परमेश्वर असम्भव कुरालाई सम्भव पार्ने कल्चर परमेश्वरसँग छ आमेन असम्भवबाट सम्भव दिने परमेश्वर छ असम्भवबाट सम्भव बनाउने परमेश्वर त्यो कल्चरमा हिँड्ने मान्छे सधैँ सफल हुन्छ आमेन सफल हुन्छ ऊ कहिल्यै बुझ्दैन र अगाडि बढिरहन्छ आमेन त्यही आज हामीले संस्कृति भनेको के हो र संस्कृतिको प्रणाली भनेको के हो भन्ने कुरा हेऱ्यौँ अब चाहिँ संस्कृतिका परिभाषाहरू कस्तो हुन्छ भन्ने कुरा हामी अर्को हप्ता हेर्दैछौँ साथै संस्कृतिका धेरै परिभाषा हुन्छ यता त्यो परिभाषालाई पनि हामी खेलाउनेछौँ र कस्ता कस्ता परिवार आएर त्यहाँ बिग्रिन्छ कस्ता कस्ता परिवार त्यहाँ सुध्रिन्छन् भन्ने कुरा पनि हामी अर्को हप्ता हेर्नेछौँ हेरेर अब केही महिनासम्म पनि हामी कल्चरकै बारेमा सिक्नेछौँ आज हामीले पढेको के हो भने कल्चर भनेको के हो संस्कृति भनेको के हो संस्कृति हामी के हुनुपर्छ भन्ने कुरा हेऱ्यौँ अर्को हप्ता चाहिँ हामी के हुन्छौँ भने संस्कृतिमा परिभाषाहरू हुन्छ त्यो कुरालाई पनि हामी अर्को हप्तामा हेर्नेछौँ र उहाँले प्रार्थना गर्छ हामी अब यो समयमा कल्चरको बारेमा अथवा संस्कृतिको बारेमा सिकेछौँ संस्कृतिमा ठुलो आन्दोलन भएका छन् संस्कृतिको बारेमा धेरै मान्छेहरू मरेका पनि छन् संस्कृति जोगाउनलाई मान्छे धेरै सेनाहरू झगडा परेको छ लडाइँ भएको छ देशको राष्ट्रको लडाइँ परेको छ
संस्कृति ठुलो छ क्या विश्वास भित्रमा ठुलो लडाइँ हुन्छ संस्कृतिमा मान्छेको ज्यान दाम जान्छ संस्कृति मान्छेका घर परिवार जोड हुन्छ त्यसलाई संस्कृतिले के बनाउँछ त भन्ने कुरा हामी विस्तृत रूपमा जानकारी लिनुपर्छ राख्नलाई म यो सिक्दैछु त्यसले यो संस्कृति बारेमा हामी अर्को आधी पढ्दैछौँ आधी सिक्दैछौँ त्यसले आज हामीले हेरेको के हो भने संस्कृति भनेको के हो है संस्कृति कति किसिमको हुन्छ भने त्यसले संस्कृतिले हाम्रो जीवनमा अन्य कुराहरू पनि हेरेर अब हाम्रा दिनहरूमा परमेश्वरको एउटा वचनमा रहेर हामी कन्ट्रोलमा हुनुपर्छ र संस्कृतिलाई जोगाउनुपर्छ संस्कृति हामी बढ्नुपर्छ भन्ने कुरा पनि हामी सिक्नेछौँ हालेलुया प्रार्थना गरौँ संस्कृतिको लागि हालेलुया।